तपाईँ आफ्नो अरू साथीहरूको साथीहरूसँग आफूलाई कम्पेयर गर्न पनि सक्नुहुन्न आफ्नो कन्डिसन कि वाइ एम आई फेलिङ, म हरेक सेमेस्टर किन फेल भइरहेको छु, म जति काम गर्दा पनि अलिअलि बेच्दा पनि म सधैँ किन लसमा उधारोमा गइरहेको छु जस्तो क्वेसनहरू आइरहेको छ होइन। त्यही भएर उहाँको चाहिँ अनलाइन बिजनेस र अनलाइन बिजनेस अनि अब त्यही लाइनमा तपाईँ ग्रो गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ आफ्नो बिजनेस सस्टेन गर्नको लागि चाहिँ 3 इयर्स भन्नुभएको थियो अनि अहिले चाहिँ उनीहरूको 5th इयरमा चाहिँ उनीहरूको अहिलेको क्यापिटल चाहिँ अब अहिले चाहिँ उनीहरू 3 करोड छ। अब सेकेन्डमा जाउँ, तिनजनाको साथीको सर्कलमा चाहिँ कुरा निस्क्यो कि म डिजाइनिङ गर्छु अनि हामी प्लेन वाइट कलरको टी सर्टहरू ल्याएर हामी बेच्न थालौँ भनेर। अनि उहाँको एउटा साथीको डिजाइन र उहाँ चाहिँ अब म मार्केटिङ सेल्स घर घरमा पुर्याउन जाने कन्ट्याक्ट मिलाउने नेटवर्क बढाउने काम गर्छु भनेर उहाँहरूले सुरु गर्नुभयो आफ्नो कलेजको 6th सेमेस्टरमा। तिनजना साथी थियौँ अनि अब यो बिजनेस सुरु गर्नलाई कति लाग्यो होला कि त तपाईँ सुरु गर्नुभयो भने कतिमा सुरु गर्न सक्ने हुन्छ होला? फर्स्ट क्यापिटल तर उहाँहरूको चाहिँ 25 थियो। एउटा डिजाइन अनि सक्दो सस्तोमा टी सर्ट ल्याऊ प्रिन्ट गर बेच थियो उहाँको कन्सेप्ट। अनि उनीहरूलाई फर्स्टमा एडभान्टेज चाहिँ के भयो भन्दाखेरि आइटी स्टुडेन्ट्स भएपछि कसैलाई हायर गर्नु परेन, अब सबै आफै गर्नुहुन्थ्यो। अनि पहिला चाहिँ उहाँहरूले चाहिँ हामी काठमाडौँभित्र निकिता आचार्यले चाहिँ हामी जहाँ पनि डेलिभर गर्छौँ भनेर उहाँलाई अलिकति गाह्रो भयो पहिला। अनि अहिले चाहिँ काठमाडौँभित्र 24 घन्टामा भन्नुभयो, तर उहाँहरूले चाहिँ काठमाडौँभित्र 24 घन्टामा नेपालभरि 1 हप्तामा भनेर सुरुमै राखेर स्टार्ट गर्नुभयो। अनि उहाँको एउटा मेजर एउटा डाउनफल चाहिँ के थियो भन्दाखेरि उहाँहरू आफ्नो अब इन्जिनियरिङको लास्ट सेमेस्टरमा 8th सेमेस्टरमा हुँदा चाहिँ एउटा नेपालमा कन्सर्ट हुन गइरहेको थियो अनि कन्सर्टको लागि चाहिँ उहाँहरूले डिल साइन गर्नुभयो 5000 एउटा टी सर्टको, 5000 एउटा टी सर्ट अब तपाईँ मलाई डिजाइन दिनुहोस्, तपाईँको बुट्टा दिनुहोस्। त्यो उहाँले पहिलोचोटि चाहिँ तपाईँ हामीलाई बुट्टा दिनुहोस् अनि हामी बुट्टामा तपाईँको बुट्टामा प्रिन्ट गर्छौँ भनेर 5000 टी सर्टको अर्डर दिनुभयो, तर कन्सर्ट भएन। बिजनेस सुरु गरेको 8-9 महिनामा कन्सर्ट भएन हुँदाखेरि उहाँलाई लस कति भयो होला? 1.5 लाख हजुर। अब भन्दा पनि उहाँहरूले जसरी सुरु गर्नुभयो नेपालमा कोही पनि आएन, कन्सर्टै नहुँदाखेरि उहाँहरूलाई 1.5 लाखको एकै दिनमा लस थियो। त्यो चाहिँ त्यो रिकभर गर्दा गर्दै बाँकीको 2 साथीहरूको पनि पेरेन्ट्सले अब फोर्स गरेर 8th सेमेस्टर सिकिसक्यो, इन्जिनियरिङ पढाएको तलाई यही टी सर्ट बेच्न लाग्यो भन्ने कुरा त आउँछ होइन। गर्दाखेरि चाहिँ अब त्यहाँबाट पार्टनरहरू पनि निस्केर जाने अनि 1.5 लाखको लस एकैचोटि गर्दाखेरि त 20 वर्षको 2-3 मान्छेहरूलाई त एकदम त्यो त ठुलै इनिसिएटिभ नै लस भयो। तर अनि त्यसपछि चाहिँ उहाँहरूलाई एउटा आइडिया क्लिक गरेँ कि अब यो लस कहिले रिकभर हुन्छ भन्ने केही थाहा छैन, तर हामी अब के गर्ने भन्दाखेरि हामी आफै मात्र बुट्टा एउटै बुट्टा कति ल्याइदिन्छौँ र हामी नयाँ बुट्टा आफै कति बनाउँछौँ। त्यही भएर हामीलाई गर्नु के छ भन्दाखेरि जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँको लागि हामी यो प्लेटफर्म खुल्ला राख्यौँ कि अनि त्यही गरी तपाईँसँग डिजाइन छ भने तपाईँको बेस्ट डिजाइन हामी फिल गर्छौँ भनेर त्यसपछि चाहिँ सबै आर्टिस्टहरूको लागि खुल्ला भयो। त्यही गरी तपाईँको पनि कुनै डिजाइन छ भने फेरि बुट्टाबाट अहिले चाहिँ बुट्टा चाहिँ फोर्ब्स म्यागजिन 2007 फोर्ब्स अक्टोबरमा चाहिँ अस्ति बुट्टालाई चाहिँ टप 30 कम्पनीज इन एसियामा पनि गरिन्छ होइन। अनि उनीहरूको पनि अहिले क्यापिटल चाहिँ 3 करोडमा पुगिसकेर 30 जनाको टिम छ, 3 जनाबाट सुरु भएको जुनमा जबर इन्जिनियरिङ फिल्डमा जा भन्दा भन्दै पनि अहिले 4 वर्षमा 30 जनाको टिम अनि फर्स्ट म्यागजिनमा तपाईँको नेपाली कुनै कम्पनी चाहिँ टप 30 आउनु तपाईँलाई कस्तो लाग्छ? यसमा पनि केही पनि थिएन, अब 3 केटाहरू एउटा बाइक अनि टी सर्टको डिजाइनहरू प्रिन्ट गर्ने बनाउने प्रिन्ट गर्ने जताजतै बेच्ने
अब उहाँहरूले आफैले अलिकति राम्रो फ्याक्टर चाहिँ के थियो भन्दाखेरि मार्केट र मार्केटिङ एडभर्टाइजिङ आफै गर्न सक्नुहुन्छ क्या, आएर कसैलाई गर्नु पर्दैन थियो अब लास्ट है यो फन टु डिलाइट्स कतिजना सुन्नु भएको छ सिटी सेन्टरमा अरू कोही हुन्छ फङ्की डिलाइट्स भन्नुभएको तपाईँहरूले फ्राइड आइसक्रिम भनेको चाहिँ थाइल्यान्डको एउटा डिस हो अनि त्यो चाहिँ अब नेपालमा यही फङ्की डिलाइट्सले मात्रै लन्च गरेको छ। उहाँहरूले अब सिटी सेन्टरमा लन्च गर्नुभएको चाहिँ सिटी सेन्टरमा स्टार्ट गर्नुभएको एक वर्ष जस्तो हुन लाग्यो अनि जेटबाट चाहिँ अब सिभिल मलमा पनि छ सेकेन्ड अपरेट भयो उहाँको। कम्पिटीलाई स्टार्ट गर्नुभएको चाहिँ सन्दीप गुरुङ। सन्दीप गुरुङको चाहिँ अब रिलेटिभली अरू दुईजनाभन्दा चाहिँ ब्याकग्राउन्ड अलि सजिलो अब अलि कम्फर्टेबल छ उहाँको लागि, सजिलो चाहिँ नभनौँ होइन, होम जर्नी त्यस्तो सजिलो हुँदैन। उहाँले चाहिँ अब नेपालमा बिबिए गर्नुभयो केयुबाट, त्यसपछि एमबिए गर्नको लागि चाहिँ मलेसिया जानुभएको भयो। अब उता मलेसिया जाँदा चाहिँ उहाँले चाहिँ अब म के गर्न सक्छु म्याक्सिमाइज चाहिँ यो दुई वर्षको टाइमलाई म कसरी म्याक्सिमाइज गर्न सक्छु भन्दाखेरि उहाँले चाहिँ साउथ इस्ट एसियाको धेरै जस्तो सबै देश चाहिँ म आफ्नो अब मैले कमाएकोबाट चाहिँ यति चाहिँ घुम्न सकौँ भनेर उहाँ चाहिँ ट्राभल गर्नुहुन्थ्यो अनि स्पेसल इन्ट्रेस्ट कल्चर फुड ट्रेडिसन बुझ्ने अनि त्यो गर्दाखेरि उहाँ थाइल्यान्ड नजाँदा चाहिँ आइसक्रिम पकाएर त्यसलाई कुनै ब्रेडमा कि त रोटीमा बेरेको देखेपछि चाहिँ देख्नु भएको रहेछ होइन, त्यो पनि उहाँ त्यो बेलामा त्यस्तो स्योर हुनुहुन्न थियो कि त्यो प्रडक्ट के हुन्छ। अनि एमबिए गरेपछि नेपाल आउनुभयो अनि विवेक्षी नेपालीकै तिन चारवटा चाहिँ ऱ्यान्डम सेसन्स अटेन्ड गर्नुभयो, जो मिन्टर भए पनि हुन्छ जे भए पनि हुन्छ। बेन पहिला चाहिँ हामी बेनेस्टे गर्थ्यौँ, बेनेस्टे टुटुफो आउनुहुन्थ्यो अनि टुटुफो आउनुहुन्थ्यो अटेन्ड गर्नुहुन्थ्यो, रेगुलर पार्टिसिपेट हुनुहुन्थ्यो अनि त्यसपछि चाहिँ उहाँ अलिकति स्पेसलाइज हुनुभयो। अनि उहाँको तर एउटा कुरामा चाहिँ क्लियर हुनुहुन्थ्यो कि उहाँ मलेसियाबाट किन आएको भन्दाखेरि म नेपालमै केही स्टार्ट गर्न आएको हो, एक वर्ष भइसक्यो मैले यसरी यतिले घुम्न थालेको हिँड्न थालेको रिसर्च भन्छु म यसलाई, म आफ्नो म त्यसैले ट्राभल गर्न अझ पनि रेडी छु अनि कुनै दिन म स्टार्ट गर्छु भन्ने त्यति चाहिँ म स्योर हुन्थ्यो तर के गर्छु पनि थिएन। त्यसपछि बिस्तारै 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 जहिले जहिले क्याफे स्टार्टअप भनेर हामी राख्छौँ त्यही बेला मात्र आउन थाल्नुभयो अनि त्यही बेला आउँदाखेरि हेर्दा यति पछि भन्दाखेरि मलाई क्याफेमा अहिले अलि इन्ट्रेस्ट बढ्न थालेको छ भनिदियो। त्यसपछि लास्ट इयर भदौमा चाहिँ फङ्की डिलाइट स्टार्ट भयो। फङ्की डिलाइट देख्नु भएको छ नि सिटी सेन्टरमा, स्पेस कत्रो छ, एकदमै सानो छ है, यो हामी चारजना उठेको ठाउँ जति त्यति नै हो। आइरहेको आइडिया चाहिँ कस्तो हुन्छ भने हाम्रो इस्टर्न साइडमा मात्र के अरे टी छ, चिया चिया टी छ, त्यो चाहिँ हामीले यतापट्टि के अरे यो पश्चिमाञ्चलहरूमा पनि गर्न सक्छौँ किनकि त्यहाँ त एकदम पोखरा भनेको त एकदम टुरिस्ट एरिया हुन्छ। अनि अर्को कुरो भनेको हाम्रो साउथ एसिया भनेको चाहिँ एकदम हो त्यो कस्तो भन्दाखेरि एकदम चियाको एकदम कि जसलाई पनि चिया नभयो भने बुढादेखि बच्चासम्म होइन, यदि हामीले चाहिँ एकदम राम्रो स्ट्यान्डर्ड क्वालिटीको चिया किन भन्दाखेरि हाम्रो त एकदम धेरै गेट्सहरू छ नि त, हामीले त्यसलाई टुरिज्म सेक्टरमा नै डेभलप गर्न सक्छौँ अनि प्लस कि त्यसलाई ऊ पनि गर्न सक्छौँ इन्डस्ट्रीमा पनि गर्न सक्छौँ। मेरो घर चाहिँ मेरो होइन, मेरो एक्चुली पार्कहरू चाहिँ पोखरा हो तर म घुमिरहेको हुन्छु कि अनि होइन केही गरी तपाईँलाई इन्ट्रेस्ट नै छ भने तपाईँ पश्चिमसम्म पुग्न सक्नुहुन्छ त, अब त्यो ल्यान्ड लिजमा लिएर गर्नु अरू कोही हुन्छ। मलाई पनि यस्तै यो तिनवटा जुन एकदम सानो स्टोरीहरूबाट हामीले एकदम मिनिमममबाट र मलाई केही थाहा थिएन, मलाई गर्नु छ भन्ने थाहा थियो, मलाई गाह्रो हुन्छ भन्ने थाहा थियो, सबै भन्दा यही ट्वेन्टिजमै हुन्छ। अब उहाँहरूको जसरी म यसरी स्टार्ट गर्न चाहन्छु भन्ने कोही हुन्छ
कि मेरो पनि आइडिया मेरो पनि भिजन यस्तै नै थियो. म मेरो मलाई लाग्यो जिज्ञासा म के बोल्छु है त भन्नाले यही यस्तै यस्तै ठ्याक्कै यस्तै त छैन. अब यति भूमिकाबाटै जाउँ. मैले जस्ट जब मेरो बिएससी हो मैले आजभन्दा लगभग 3 वर्ष पहिले बिएससी थर्ड इयर दिएको थिएँ. अनि मैले काठमाडौँमै केही गर्नु पर्ला अलिक ठुलो सङ्घर्ष गरेको थिएँ कि म सामान्य तरिकाले आएको थिएँ. यहाँ लगभग कोठाको वातावरण मिलाएको थिएँ कि त्यो केही नहुनु भन्दा त कोठा बस्ने ठाउँ हुनु नि राम्रो कुरा हो नि. अनि अब थर्ड इयर दिएको लगत्तै थर्ड इयर दिँदा बित्तिकै घरतिर बोलाएँ म आउन भन्दा पनि बढी जोड गरेँ. अब यहाँ त्यतिकै बसिरहेको थिएँ यो होम ट्युसन पढाउँथेँ. त्यो ठ्याक्कै त्यो कोठा त्यो नठिक हुन्थ्यो. अनि निमाविको माविको धर्मनी भनेर बोलाएँ. उहाँ गएको सबै कोठा म्यानेज गरेर आएको उहाँ व्यवस्थापन समितिको मिटिङले भोटी चाहिँ चाहिँ नहुन्छ. अब बर्बाद भयो नि यताको सबै सामान मिलाएर गएर गयो. अब के गर्ने त कहिलेदेखि टिचिङमा त्यो इन्ट्रेस्ट पनि थिएन. कहिले मैले एक दुई ठाउँ पढाएको ठाउँमा पनि त्यति राम्रो खाएको वातावरण देखाएको थिएँ र टिचिङमा सम्भव छैन भन्ने निष्कर्ष निकाल्यो. तै पनि जाउन त भनेर गएको मान्छे त्यही पनि भएन. यसपछि मैले के सोचेँ भने अब कुनै चाहिँ त्यस्तो विकल्प केही छैन. अब मैले केही चाहिँ सिप सिक्नुपर्छ अनि ट्रेनिङ दिनुपर्छ भनेर पैसा पनि थिएन. अनि गाउँ छरछिमेकीसँग मागेर म बुटोल गएँ. काठमाडौँ गएर घर घरबाट फेरि बुटोल गएँ. बुटोल जानलाई पनि पैसा दिएन. सापटी गरेर गएँ. त्यहाँ सापटी गरेर त्यहाँ मैले त्यो भिजिटिङ गाह्रो थिएँ मसँग. मैले सबै इन्स्टिट्युटहरूलाई सोधेँ तपाईँको वायरिङको कति पैसा ट्रेनिङ हुन्छ कति छ शुल्क अनि मोबाइलको कति छ शुल्क अनि चाहिँ कम्प्युटर हार्डवेयर कति छ भनेर सबैको बुझेँ. अनि तिमीलाई तुर्ने खालको पैसा गएर दुई तिन महिना बसेँ. दुई तिन महिना बस्ने बेला पार्ट टाइम मैले एउटा सामान्य व्यवसाय गरेको थिएँ. त्यो व्यवसाय पनि सक्सेस भयो. ट्रेनिङ चाहिँ गरेँ है मैले तिनवटा तिनवटै लगभग तिनवटा बेसिक ट्रेनिङ गरेँ. बेसिक ट्रेनिङ त्यति अब मेरो यो मासु सम्बन्धी थियो सर. त्यो एकजना कसैकोमा मासु सम्बन्धी सम्बन्धी थियो. अनि त्यहाँ गरेँ त्यो पनि लस हो. त्यस्तै फटासँग भेट भयो होइन. उसको नचलेको व्यवसाय मैले दिएँ क्या. अनि अब त्यो त डुब्यो होइन. अब ट्रेनिङ लिँदा दुई तिन महिनामा खाँदा भुटलमा खर्च पनि भयो. ट्रेनिङको शुल्क तिर्नु पऱ्यो. व्यवसाय डुब्यो. त्यसपछि मेरो प्लान के थियो भने मैले ट्रेनिङ सेन्टर खोल्ने. अब कहाँ खोल्ने भने फिक्स थिएन. त्यहीँ बस्दा बस्दा मैले अर्खाजी समयहरू पाइरहेको नजिक सदाउनु काम काम होइन. त्यहाँ खोल्नु भनेर प्लान बनाएँ. पैसा जति त्यहीँ सिद्धियो. पकेटमा 5,000 जति थियो. त्यही पनि त्यो ब्याङ्कमा त्यो चाहिँ निकाल्न नमिलेको पैसा थियो क्या. अब त्यो निकाल्न मिल्यो क्या. त्यो 5,000 पनि सिद्धिन्थ्यो. अनि खाता क्यान्सिल गरेर 5,000 निकालेर घर आउने बेलामा 3,500 रुपियाँ फर्निचरलाई दिएर भुइँ प्लान बनाएँ. अर्खाँचीमा चाहिँ अब ट्युसन सेन्टर म 19 त पढाउनु सक्थेँ. कन्फिडेन्ट थियो म्याथ साइन्स पढाउनु सक्छु. ट्रेनिङ पनि चलाउँछु. मेरो अब त्यति बेलाको बालमन ज्ञान भनौँ कि अव्यवहारिक अब मोबाइल वायरिङको पक्कै आउँछ जस्तो कन्फिडेन्ट भयो. तर त्यहाँ आएको त्यो मोबाइल वायरिङको भएन क्या. अनि ट्युसनको चाहिँ ठ्याक्कै सिजन थियो. प्राइभेट एसएचजीको ट्युसन आयो. 35,000 केटाकेटी भयो. अनि तिनीहरूको शुल्कले कोठामा म्यानेज भयो होइन. अनि त्यसपछि समयको कुरो के भयो भने मैले त्यहाँ चलाउँदै गर्दा हल थियो मेरो. फर्निचरै मोटामा थियो होइन. कुरो के हुँदो रहेछ नि यो हेलमेट आस सुन्नु छ नाम. त्यो हेलमेट आसमा धेरै सहयोग छ कि युएससी आइडी युके आइडी अनि अर्को यो चाहिँ नि स्विस सरकार धेरैको लगाइन्छ होइन. तिनीहरूको यो काठमाडौँ अथवा बुटोलका संस्थाहरूले अर्खाँचीमा यतिजना मोबाइल वायरिङ ट्रेनिङ दिन्छु अथवा मैले यतिजनालाई ट्रेनिङ दिन सक्छु भनेर उनीहरू प्रपोजल बासेर नि होइन. अनि त्यो अर्खाँचीलाई केही कोटा हुँदो रहेछ जहाँसम्म लाग्छ. त्यो अर्खाँचीकै लागि स्पेसिफिक भन्ने यतिजना अनि तिनीहरूलाई हलहरू इत्यादिको असुविधा हुँदो रहेछ. अनि त्यहाँ चाहिँ त्यो म्यानेजिङ गर्ने मान्छे कमाउने. अनि मलाई फ्याक्टर भेटेपछि उनीहरूलाई सजिलो भयो. अनि मेरो हलमा चलायो. एउटाले मेरो हलमा भाडा तिरे होइन. मलाई भाडा तिर्नु सजिलो भयो. मेरोमा चलायो. अनि मैले मोबाइल वायरिङ मोटरमा जाने कारण गर्दा फेरि छट्टु एउटा पर्या रहेछ ट्रेनिङ दिने भन्ने गएको. त्यसले म मस्त खाँदो रहेछ कि. अनि खाने अनि फोन गर्ने अनि त्यो गर्दा टिक्नु सकेन. 10 दिन जति गयो अनि भाग्यो. भाग्नेपछि 20 जना जति केटाकेटी पढ्ने थिएँ. अनि टिचर छैन. अनि त्यो बेलामा मलाई चलाउनु चाहिँ मैले अनि तपाईँले चलाउनु पर्छ र यहाँ त ट्रेनमै पाएँ. त्यो फेरि अलिक छुट्टै हुन्छ कि. त्यो छुट्टै टप ट्रेनिङ गरेको लेभलहरू पास गरेको र पनि काम चलाएको लागि नहुनुभन्दा मैले चलाएँ. मेरो कोठामा चलाउँदा भाडा पनि मलाई आयो. प्लस उनीहरूले चाहिँ त्यो चाहिँ टिचर नहुँदा भ्याकेन्ट टाइममा पढाउनु पाएको. अलिकति शुल्क पनि पाएको 500 रुपियाँ. अनि त्यसले गर्दा अलि सहज भयो. अनि अर्को संस्था त्यस्तै रहेछ. अर्को संस्थाको फेरि काठमाडौँबाट त्यहाँ चलाउनु पर्नेमा म आफैलाई चाहिँ नि तिनीहरू कन्ट्याक्ट सब कन्ट्याक्ट गरेँ. उनीहरूले कन्ट्याक्टमा लिएँ. अलिकति कमिसन राखेँ होला सायद कति राखेँ थाहा भएन. अनि सब कन्ट्याक्टमा मैले चलाएँ. त्यो चाहिँ नि त्यसमा मलाई केही राहत मिलेको थियो अलिक. तर बेलामा पैसा दिएन मैले.
पैसा चाहिँ यति बेला दिनुपर्नेमा दिएन दिनन् दिएन अनि त्यो नदिँदाखेरि मलाई घरबेटीले चाहिँ उता भाडा बोलिरहेको छ है अलिक प्रमोसन हुन थाल्छु मैले त्यो ठाउँ छोडिदिएँ विद्यार्थी हटाएन है नहटाएपछि त्यो पुरानो 5,000 जति भाडा छ 12,000 जतिको मिलेर त्यहाँ चलाउने भनेको अनि त्यो बेलामा पैसा नदिन अनि फेरि त्यो भाडा बढ्दै जाँदा अनि मलाई चाहिँ अलिकति बढी तनाव भयो क्या प्रेसर भयो अनि मेरो व्यक्तित्व विकास भएन अनि सङ्गत राम्रो पाइनँ क्या त्यो जति पनि छन् नि त्यो त्यो ट्रेनिङ दिने संस्थाहरू तिनीहरू खालि खाने पिने होइन अब तिनीहरूलाई राम्रो त्यहाँको चाहिँ चलेको होटेलमा लैजानुपर्ने अनि तिनीहरूलाई स्ट्यान्डर्ड खालको भने आफू खानपिन नमिल्ने है अनि एक्लै त्यत्रो धेरै कार्यक्रम अनि शिक्षक सेवाको तयारी गरेर अनि त्यो गरेपछि मैले त्यो छोडिदिएँ होइन त्यसपछि त्यहाँ अलिकति डुब्यो मेरो त्यो जे जे भयो त्यहाँ डुब्यो होइन अलिकति एक दिन लाग्यो त्यो मेकअप गर्न नसक्ने भएपछि म काठमाडौँ आएँ काठमाडौँ आएपछि अब के गर्ने त मलाई दुई चार दिन लोकसेवा किताब हेऱ्यो पढ्न मन लागेन अनि त्यहीँ यसो चिया पसल गरेर शिक्षकको दिएर रहेछ नि स्याङ्गलाको टिचर चाहिएर रहेछ उनले मलाई मैले राम्रोसँग परिचय नदिनु ल सर तपाईँ ठिक छ भनेर लगेँ मैले त्यसपछि त्यहाँबाट पढाएँ एक वर्ष जति म्याथ साइन्स पढाएँ एक वर्ष अनि त्यहाँ लगभग मैले ऋण तिरेँ त्यहाँको त्यसपछि काठमाडौँ आएर फेरि तनहुँगढ दुई वर्ष पढाएँ त्यहाँ पढाउने बेला मैले त्यहाँ दुई वर्ष माछा पालन गरेँ माछा पालन गरेँ माछा पालन गरिसकेपछि दुई वर्षसम्म त्यहाँ गरेँ अनि अनि मेरो यहाँ पढ्नुपर्ने थियो यहाँ पढ्नुपर्ने अहिले माछा पालन पढाउने पढ्ने सबै काम नसकेपछि अहिले मैले पढ्छु नै अहिले भनेर भनेर त्यो त्यो व्यवसाय त्यो छोडेर आएको छु त्यो कसैलाई गर्न भनेर होइन अनि अहिले मैले के सोचिरहेको छु भने अब माछा पालनमै केन्द्रित भएर पनि अहिले सम्भव देखेन मैले ग्रामीण भेगमा अब सबै मान्छे विदेश जाने यताउति आउने अनि त्यो भएर मैले पुरानो मेरो व्यवसायले मैले निरन्तर प्लस मैले के गर्नु के प्लान बनाएको छु ट्रेनिङ ट्रेनिङ पाटो एकातिर अनि मैले त्यति बेला नि लेखेको थिएँ जागिरको सिर्जना तालिम तथा जागिरको खोजी भन्ने मैले त्यो लेखेको थिएँ मेरो पत्र कम्प्लेनमा अहिले त्यसलाई मूर्त रूप दिने प्लान गराएको छु कि तालिमहरू दिने विभिन्न खालको अनि विभिन्न खालको अर्गनाइजेसन फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू स्कुल्सहरू अनि विभिन्न खालको चाहिँ होटलहरू तिनीहरूमा चाहिँ तालिम दिने आवश्यक हो तिनीहरूलाई चाहिँ त्यहाँ मोबिलाइज गरेर त्यहाँ प्लेटफ्यालिसमेन्ट गर्ने त्यसपछि उनीहरूबाट लिएको शुल्कले आफ्नो चाहिने उ गर्ने इन्कम गर्ने मेरो प्लान छ क्या त्यो कस्तो लाग्यो तपाईँहरूलाई होइन त्यो यस्तो थियो सर म पढाउनु गएको तनाउ होइन त्यहाँ चारजना केटाहरू रहेछ त्यहाँको लोकल टिचरहरू त्यो बोलेको म जहाँ पढाउनु गएको थिएँ त्यहीँ अनि उनीहरूले तिनीहरू कता कता प्रयोगकर पोखरी खनिहाल्दैछन् होइन म जान आज जस्तो भयो भोलितिर मलाई सेयर गरिहालेँ खै कस्तो देखेँ होइन अनि फेरि उनीहरूले राम्रोसँग नगर्दै परिचय नगर्दै मैले पनि फेरि त्यो सेयर हालिहालेँ हेरौँ न त्यहाँबाट 10-15,000 सेयर हालेको थियो अनि 30,000 जति पुगेको थियो होइन पछि अनि उनीहरू बिचमा विवाद आयो लोकल अब अन्यथा नलिनु बाहुन केटाहरू थियो छुच्छा छुच्छा थियो अनि जे कुरा गर्दा डिस्कस गर्ने होइन अनि भयो साथी तिमीले ला तिमी जति खर्च लाएको छ ला हो लैजाऊ भने अनि उनले बढाएर गरेर हेर्छन् होइन पहिला अनुदानमा ल्याएर चाहिँ त्यो मलाई थाहा भयो अनि ल ठिक छ दुःख गरेछौ अर्का घाउ मैले चाहिँ मेरो लगाइन्छौ तिमीहरूले उनीहरू छोड्न तयार थिएँ कि ल तिमीहरूले दुःख गर्यो ला यति ला भने एक लाख जति दिएँ बाँडेर है होइन यस्तो छ सर त्यो त्यसको बजार चाहिँ नि माछाको भुरा चाहिँ पोखरा बेग मासु पाइन्छ हुन त्यो त्यसको पेटको लागि त्योभन्दा अलि एउटा यो मुगलिनभन्दा अलिक परपट्टि पाइन्छ एउटा बरादी भन्ने ठाउँ छ त्योभन्दा अझै एडभान्स टाइप लिनु पऱ्यो चितवनको टाढीतिर छ होइन त्यो छ माछाको धेरै प्रजाति छन् कतिपय मासु मात्र खाने जाति छ होइन खास गरेर नेपालमा पालिने भने कार्क जातिको 5 आइटमको माछा हुन्छ कमन सिल्भर अनि बिगेड रौ नैनी यिनीहरू छ होइन त्यो एकै ठाउँ पालिन्छ किनभने त्यो पानीको सत्ताको धेरै लेभल हुन्छ नि बटम फेज अनि मिडल अनि अप्पर लेभल त्यसमा भएको सबै लेउदेखि ल्याएर त्यहाँ फालिएको एउटाले दाना खाने होइन त्यो दाना कसैले दिशा गरेको अर्को माछालाई उपयोगी हुने त्यस्तो खालको हुन्छ त्यो कमन खालको मिक्समा पालिन्छ फाइदा अब ठ्याक्कै फाइदा भन्नाले त्यस्तो आयो तर घाटा पनि त्यति भएन त्यो अनुभव होइन मैले त्यो जुन टच गरेँ नि जुन कृषि कार्यालयमा अनि त्यहाँको स्थानीय मान्छेहरूको सम्पर्क होइन त्यो एउटा सोसियलाइज हुनलाई एउटा आफ्नो चाहिँ उयो गर्नलाई मेरो एउटा पहिलेदेखि कृषिमा केही गर्नुथ्यो त्यो मेरो सपना पुरा भयो अब 30,000 लगानी गरेँ 30,000 मैले सुरुमा सेयर हालेँ कुन लेभलमा पुर्याउनु पुँजी यस्तो छ सर अब त्यो बिक्री भयो भनेदेखि भाइ 3-4 लाख रुपियाँ पर्छ होइन अब यस्तो हो कि बाहिरको मान्छे म बाहिर गएर गरेको त्यहाँ गुरुङ मगर
अनि त्यस तपाईँको चाहिँ नि के भन्छ ठोकुरीहरूको बस्ती छ। अब तिनीहरू अलि हाई लेभलका हुन्, जापान कोरिया युके लन्डनतिर छन्। अनि अलिकति नै मान्छे छन् तल्लो जातहरू भनौँ आर्थिक रूपले विपन्न छन्, उनी व्यवसाय गर्ने क्षमतामा छैनन्। भएका मान्छे जसको हैसियत छ उनीहरू त्यो व्यवसाय रुचाउन्न, त्यो भएको कारणले गर्दा तत्काल त्यहाँ बिक्री हुने सम्भावना कम छ भन्नु। त्यो भएको कारण त्यसको मैले त ऊ गर्दा मेरो प्रोग्रेस भएको छ। त्यो मैले उहरू कटेजहरू बनाएको छु, पोखरीहरू अलिक बढी सङ्ख्या बढाएको छु। अनि त्यसपछि यताउता कुरा अरू बिचमा कुखुराहरू पालेको थिएँ, अलिकति मऱ्यो, त्यसबाट अलिअलि माइन्स भयो। धेरै कुराहरू समग्रमा भनौँ न एउटा आफ्नो ऊर्जा खेर गएर मैले अनुभव जम्मा गरेँ। यदि मैले नुवाकोटमा माछा पालन व्यवसाय सुरु गर्न चाहेँ भने मेरो मिडियम लेभलको माछा पालनको लागि कति जति लगानी गर्नुपर्छ? यस्तो छ सर, अब तपाईँको ठिक छ त्यो होइन, लगभग लगभग तपाईँ एक रोपनी बुझ्नुहुन्छ? रोपनी एक रोपनीको पोखरी खन्नको लागि कम्तीमा पनि 30-35 हजार 40 हजार लाग्छ होइन। अब नुवाकोटमा अनुदान दिएको छ कि छैन त्यो मलाई थाहा भएन। अनि तपाईँको चाहिँ पानीको सोर्स कस्तो छ? सबभन्दा पहिला त पानीको टेम्परेचर अनि सोर्सको बारे केयर गर्नुपर्छ, अनि हाइटको समुद्री सतह कति हाइटमा छ होइन, त्यो हो मेन कुरा। अनि माटोको क्वालिटीले पनि केही सम्पर्क पार्छ। तपाईँले यो माछा पाल्दा यस्तो यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने ज्ञान चाहिँ कहाँबाट पाउनुहुन्छ? पुस्तकहरू पढेँ, पुस्तकहरू नै हो मैले पढाएँ। यहाँ भट्टाइदेखि एउटा पुस्तकमा त्यो जात पाइनँ, प्रत्येक पुस्तक पसलमा सोधेर यहाँ मैले सबै ठाउँमा पैदा हेरेर यो बाघ बजार सबै ठाउँमा गएर पुगेको छु। के किताब पाइन्छ माउली त्यो कम्बिनेसन गराउनु नै खोजेको थिएँ मैले, किताब बुकबाट पाएँ होइन। अब त्यो हिँड्दै जाँदा त भनिहाल्छ नि, त्यो गरेपछि त कति आफ्नो ध्यान त्यतै हुन्छ। माछा पालेको देखि भैयाहरूलाई पनि माछा बोकेर हिँड्ने काँडो घुरा लिन्छस् भनेर काँडो लिन्छु माछा पनि त्यही लिन्छ होइन आफ्नो लागि त्यही भएर। सर हजुरले जति इन्भेस्ट गर्नुभयो तपाईँको पहिलाको सुरुको क्यास लगानी प्लस लेबर लगानी गर्दाखेरि मैले अब रिकभर मैले त पर्सनल्ली अलिकति घाटै अलिक थोरै थोरै घाटेकै अवस्था किन भन्दा कुनै पनि अब मेरो त्यो मेरो बाध्यताले हो, किनभने अहिले म यहाँ आउनुपर्ने बाध्यता थियो, त्यो बाध्यता भनौँ अथवा मेरो त्यो स्वेच्छाले हो। तर त्यसैले घाटा लाग्ने होइन, त्यो घाटा लाग्छ अथवा त्यो घाटा हुन्छ भनेर हात नहाल्ने क्षेत्र होइन। माछा राम्रो क्षेत्र हो, त्यति मेरो उयो पनि गर्नु पर्दैन, के अरे त्यो अरूभन्दा राम्रो छ क्या, त्यति खोरो गर्दैन, हल्ला गर्दैन माछाले। माछा भोकै बस्यो दुई तिन दिन तपाईँ कति जान्छ, दुई तिन दिन दानै नहालिदिनु त्यही फरक पर्छ, भोकले माछा मर्दैन होइन। अब जस्तो गाईलाई गाई बस्तीलाई घाँस हालिदिनु, दामलाई चुडालेर चाहिँ त्यो अर्काको बाहिर नस्ल माछाले केही गर्दैन, गर्नु पर्दैन त्यो अहिले तत्काल के अरे ऊ नै त्यसलाई त्यागेर म त्यसलाई चाहिँ होइन अब गर्दै गर्दिनँ भनेर मैले त्यसरी प्रतिबद्धता गरेको छैन होइन। अनि तत्काल त्यो क्षणिक समयलाई हुनसक्छ, अब 4 वर्ष पहिले मैले छोडेर आएको व्यवसाय त फेरि निरन्तर दिन्छु अरे छ नि, पोहोरको अघिल्लो वर्षको कुरा त अझै फेरि बिग्रेर जान सक्छ होइन। तत्कालको कुरा कुखुराहरू अनि त्यसपछि ऊ गर्ने प्लान गराएको थिएँ, कुखुराहरू एकदम तपाईँलाई थाहा छ कोही छ भने म पर्सनली बसेर म तपाईँलाई गाइड गर्छु। कुखुराहरू कुखुराहरू राख्न सक्ने एकदमै राम्रो तरिकाले नेपालको नम्बर नै हो क्या माछा पालनमा चाहिँ होइन, चितवन चाहिँ। त्यहाँनिर चाहिँ के गर्नुहुन्छ, पोखरी हुन्छ, पोखरीको माथिपट्टि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि बुङ्गुर हुन्छ कि, त्यो बुङ्गुरको जति पनि त्यो हुन्छ नि के हुन्छ स्टुलहरू त्यो चाहिँ सबै माछालाई हो कि। भएपछि त्यो जुन पनि हुन्छ नि माछाले खाएपछि माछालाई दानाहरू चाहिँ एकदम कम दिए पनि हुन्छ कि, यो पनि एउटा बिजनेसको हो। त्यो बङ्गुर पाल्नुहोस् अनि बङ्गुर कुनै अलिकति 150 कुखुरा 250 कुखुरा राख्नु होइन, जति केयर गर्दा पनि कुखुरा मरेकै हुन्छ मैला कुखुराहरू मर्छ कि, जति राम्रो वातावरण रहने कुखुरा मर्छ, त्यो एउटा मरेको कुखुराहरू सट्ट उमालिदिनुहोस् त्यो बङ्गुरलाई खुवाउनु होइन। बङ्गुरको त्यो छ राम्रो हुन्छ, त्यो बङ्गुरको फेरि दिसा लगभग 60% उपयोगी हुन्छ अरे कि माछाको लागि। मेरो त त्यहाँ मुस्लिम एरिया थियो है, मैले लोकल मार्केटमा अब यहाँ कालीमाटीमा 250 रुपियाँ किलो खुद्रा बेचेको छ होइन, के भन्छ अरे किलोको हिसाबले। अब मैले यहाँ दिँदाखेरि 150-200 रुपियाँ किलो दिनु पर्थ्यो होला, त्यहाँ चाहिँ 400 रुपियाँ लोकल माछा खोसाखोस गर्थेँ। अब हजुरको धेरैजना कनेक्ट पनि हुन खोजिरहनु भएको छ तपाईँसँग होइन, 4 बजेपछि नेटवर्किङ सेसनमा अगाडि बढौँ है। स्टार्टअप स्टोरीहरू चाहिँ जति छ त्यति चाहिँ भ्याउँ भनेर हो होइन हजुरको। मैले चाहिँ अब एसएलसी दिने बित्तिकै जबतिर लाग्यो, पैसा कमाउनु चाहिँ ठुलो धोको हो, पैसा कमाउनु चाहिँ ठुलो धोको हो। मैले त्यसपछि नै मोबाइल पसलतिर मोबाइल फिल्डतिर लाग्यो होइन, तलब आउँदैन्थ्यो त्यहाँ त्यहाँ बस्यो खाजा खुवाउँथ्यो तिनीहरूले, अन्त हेरेर बस्थेँ क्या। अनि त्यो बेला सेकेन्ड ह्यान्ड मोबाइलको खुब राम्रो मार्केट थियो,
तपाईँको एनसिमेन्टी नोकियाहरू हामीले 13-14 हजार त्यस्तै. अनि त्यो मोबाइल चाहिँ हामी कतिमा किन्थ्यौँ भने तपाईँको 5,000-6,000 किन्यो कि. अनि म चाहिँ किनेन, मसँग त्यो पैसा थिएन. अर्को दाली हाम्रो पसलको दाली किन्नुहुन्थ्यो, उहाँ चाहिँ बाहिर जानुहुन्थ्यो, म चाहिँ पसलमा बसेर बोलेको थिएँ. उहाँले मलाई 5,000 किने, मैले 10,000 बेच, यो माथि तपाईँ जति दिन सक्नु तखा भन्नुहुन्थ्यो क्या. अनि त्यसबाट सर्टी अमाउन्ट अफ मनी चाहिँ कलेक्ट भइरह्यो, तर त्यो पैसा चाहिँ सेफ चाहिँ भएन. जस्तै आएर त्यसरी जाँदैछ त्यो पैसा, त्यो पैसा सेफ भएन. अनि त्यसपछि मैले के गरेँ भने चाहिँ अब त्यो सर्टिङ गरेर चाहिँ त्यो झ्याउला त्यो काम अब कलेजमा थियो, कलेज स्टार्ट गरेँ होइन. कलेज स्टार्ट गरेपछि अनि बिस्तारै मैले अब ट्रेनिङहरू दिइरहेको थिएँ. मैले बिचमा जहिले पनि म खाली टाइममा केही न केही ट्रेनिङ दिइहाल्छु. मैले आइटी सम्बन्धी ट्रेनिङहरू लिएँ होइन, म त्यो काम चाहिँ लाग्यो क्या. म त्यो ट्रेनिङ दिँदाखेरि मलाई केही काम छैन, यो बेकार मेरो टाइम मात्र खाइरहेको छ भने मैले केही वर्षपछि ठ्याक्क छोडेँ. मोबाइल फिल्ड छोडेँ, स्कुल पढाउनु थालेँ क्या. नजिकै त्यो बेरोजगारी बसेको थिएँ, एउटा स्कुलबाट अफर आयो. अनि त्यो स्कुलमा चाहिँ के भन्छ, जस्तो मेरो इङ्ग्लिस राम्रो थिएन त्यो होला होइन, त्यो स्कुलमा जोइन हुँदाखेरि मैले इङ्ग्लिस इम्प्रुभ भयो क्या. मेरो आफ्नो पर्सनल इङ्ग्लिस इम्प्रुभ भयो, त्यसले नै मलाई के फाइदा होला जस्तो लाग्थेन होइन. तर मैले बिचमा तपाईँको मैले इन्टरनेटहरूमा हाम्रो पेज कन्ट्रोल भन्नु थाहा छ तपाईँलाई, पेज कन्ट्रोल भन्नु थाहा छ, थाहा छैन, थाहा छैन. पेज कन्ट्रोलको बिजनेस चाहिँ नम्बर वान बिजनेस हुने गर्ने होइन. तपाईँले सर्च इन्जिनमा सर्च गर्नुहोस् होइन, पेज कन्ट्रोलिङ नेपाल भन्नु सर्च गर्छ, सबै फर्स्ट नम्बर आउँछ. नाम चाहिँ के हजुर? मेरो काठमाडौँ पेज कन्ट्रोल छ, मेट्रो पेज कन्ट्रोल छ, तपाईँको त्यसमा अरू पनि छ. किनकि यो बिजनेस टेक्निक हो क्या, एउटा मात्र खोल्नु भने इन्क्वायरी आइरह हुन्छ, तिनटै इन्क्वायरीमा मैले डिल गर्छु. तपाईँको सबैको घरमा भएको समस्या, यो म कहिले भएको मर्दिनँ. तपाईँको घरमा साङ्मा छ, पुरुष छैन, निसा छ, अरू जस्तो धमिराहरू छ, अरू किराहरू जस्तो सर्पदेखि लिएर हामी सबै कन्ट्रोल गर्छौँ. अब साङ्मा नभएको घरै छैन, मार्ने कि त्यसलाई धपाउने, हामीले मार्दियो कन्ट्याक्ट किलो. अब चाइनाको बिजनेस चाइनाको बिजनेसहरू त आफ्नो धमनी होइन, समग्र उसलाई रहेछ होइन. त्यो मार्केटको मैले अहिले च्यानल भेटाएँ होइन, त्यो चाइनाको मार्केटको च्यानल भेटिसकेपछि म समाज मेरो त्यो लाग्छु. किन ककरोच बेचेर पैसा छ, जस्तै मैले पनि स्टार्ट गर्दाखेरि मेरो दाजुभाइ मेरो साथीहरूले होइन मेरो अङ्कलहरूले ए यो त मुसा मार्ने होइन पुरुष मार्ने भन्थे क्या. जब मेरो अस्ति कान्तिपुरमा इन्टरभ्यू आयो त्यसपछि स्ट्यान्डर्ड चेन्ज भएको छ क्या, चेन्जै भएको टोटल चेन्ज हुन्छ. मैले अब यो बिजनेस सुरु गर्दा चाहिँ जम्मा 40,000 काम सुरु गरेँ हो, जम्मा 40,000 काम सुरु गरेँ हो. यसमा मेरो खर्च भनेको मैले के पनि वेबसाइट पनि डेभलप गरेँ, अहिले पनि मेरो मैले वेबसाइट डेभलप गरेको छु होइन, त्यहाँबाट मलाई काम आउँदैन क्या. मैले मेरो ब्लग स्पोर्ट खोलेको छु, त्यहाँबाट काम आइरहेको छ मलाई. अब केमिकल छ प्रोसेस छ त्यो तपाईँलाई फर्मा भनिदिनु. मेरो सर्च इन्जिनले मलाई चाहिँ जस्तै मलाई हावादारी फोन आउँदैन, जसको समस्या छ उसको मात्र फोन आउँछ. त्यही भएर मेरो फोन आएको मेरो 100 फोनमा मैले 90% काम गर्छु, 90 काम गर्छु, 10 चाहिँ प्राइसको कन्सिडर गराउनु हुँदैन होइन, मलाई 90% काम हुन्छ. तपाईँको घर उड्स परिरहेको छ भने तपाईँले 100% कन्ट्रोल गर्नु पऱ्यो नि, तपाईँले गर्न सक्नुहुन्न, किन हामीलाई नै गर्नुपर्छ त्यो कुरा. अन्त तपाईँको त्यसपछि नै मैले लगाएको मेरो यहाँ रेस्टुरेन्ट छ यो छेउमा काठमाडौँ भेलीको छेउमा एकाना जग्गामा बनेको छ, त्यो युनिट छ एकाना जग्गामा बनेको रेस्टुरेन्ट छ एकाना भनेर. अहिले चाहिँ हालेँ त्यो बोर्ड निकालेको छ नगरपालिकाले, रक्सीको बोर्ड थियो त्यो, किन पैसा खर्च गर्छ फ्रीमा बोर्ड बनाइदिएको छ भनेर सोच्दै गरेर बोर्ड बनाइदिनु भएको छ. त्यही काठमाडौँ भेली छेउमा छ, व्हाइट हाउसमा अगाडि सिसा भएको बारदरी शुद्ध भएको होइन, नेपालको दुइटा झन्डा छ. एकजना जग्गा हो, एकजना जग्गा हो, एकजना जग्गामा ट्रस्ट भएको छ दुई तलाको, दुई आना भयो. नाम चाहिँ यो रेस्टुरेन्ट चाहिँ मैले लोममा गएर, तर मलाई त्यति फाइदा चाहिँ भएन. सिधै कुरा म फाइदा चाहिँ भएन. मैले त्यो किमा गयो भने चाहिँ हाम्रो बुढाको सर्कल छ होइन, रक्सी खाने सर्कल क्या बुढाको. उनीहरूको कामै जहाँ गए पनि रक्सी खाने, मुक्तिनाथ गए पनि रक्सी नै हो, यहाँ धादिङ गए पनि रक्सी हो, घर आएपछि पनि रक्सी न क्या. अब त्यो बुढाहरूलाई प्लेटफर्म बनाइदिउँ किन धेरै टाढा यहीँ हाम्रै ठाउँमा बनाइदिउँ भनेर बनाएको हो खास होइन, त्यो कन्सेप्ट काम गर्नु. मैले खासमा मैले सोचेको चाहिँ कुरा चाहिँ त्यो क्या, मैले फर्स्ट सोच्दाखेरि चाहिँ मैले त्यो रेस्टुरेन्ट खोल्ने सोच चाहिँ
बुढाहरूको पैसा सबै हामी माथि आउँछ होइन, बुढाहरू हाम्रो छोडेर जाँदैनन्, यहाँ हाल्छन् हिँड खान्छन् अनि हामीले पैसा पाउँछ। जस्तो त्यो बुढाहरूले दिनमा चार फुल रक्सी खान्थ्यो क्या, चार फुलको रक्सी चाहिँ तपाईँको त्यो एउटा 1150 1050 भोटा आउँथ्यो, हाम्रो त्यसको 1500 खान्थ्यो क्या, 400-1600 रुपियाँ त्यहीबाट भयो, शीतलहरूको हिसाब सुतेको थियो त्यहाँ। त्यो हामी स्टार्टिङ हामीलाई थाहै थिएन क्या, मैले पनि दाइले यस्तो धेरै ठुलो फ्रेस अर्को के भन्नु अहिले मैले तपाईँको किन भएको नि महिनामा होइन 1,00,000-3,00,000 कमाउँछु। मेरो भर्खर पनि मेरो क्लाइन्ट मेरो स्टाफहरू आएको थियो एउटा टाइम लिएर होइन, त्यो भर्खर पनि उनीहरू एउटा काममा जान्छन्, त्यो काममा गएको मलाई 2,000 हुन्छ। एकपटक टाइम दिउँ त साथी, तपाईँलाई कुरा भन्छु होइन, तपाईँ आउनु भन्नु भने फ्रीमा खोल्छु भने नि, मैले कालो चस्मा भनेर एउटा पेज बनाएको छु, फेसबुक त्यो फेसबुक अकाउन्ट बनाएको छु होइन, त्यो फेसबुक अकाउन्टबाट मैले चस्मा बेचिरहेको छु क्या। जस्तो अब जाडो महिनामा मेरो काम हुँदैन, जाडो महिनामा कस्तो सर्भाइभ गर्ने हुन्छ, चस्मा बेचेर क्या, चस्मा बेच्ने अब जे जे आउँछ म टिभी सिभी बेच्छु। जाडोमा किन यस्तो होला है, अब त्यो चस्मा मैले मैले प्राइस पनि तिर्दिनँ, मैले पसलमा गएर पैसा प्राइस पनि दिँदिनँ, म गएर पहिला कुरा गर्छु होइन, नाइ मैले यस्तो यस्तो गर्ला अब मलाई चस्मा चाहियो भने तपाईँ दिनु होइन, म ल्याएर पैसा दिन्छु भनेर पैसा फ्रेन्डली रिलेसन मेन्टेन गर्ने हो क्या, दुई कप चिया खानु होइन। अब चस्मा मैले तपाईँको लोकल चस्मा बेच्ने हो, सिधै कुरा हो, ब्रान्डेड भनेर बेच्ने हो, लोकल बेच्ने हो, भइरहेको मैले 10 रुपियाँ होइन 100 रुपियाँ 200 रुपियाँ कमै गरेको छु सेम चस्मा क्या। ठिक छ ठिक छ ठिक छ। एउटा खाजाको मासु चाहिँ मलाई गाह्रो लाग्ने चाहिँ, अब यो हामीले दिनका दिन चाहिँ अफर गर्न सक्दैनौँ, यो लोकल दिदीको घर दाइको घरहरूमा जाएर चाहिँ खाजा प्राइस 50-60 खान्छौँ होइन, तर कसरी खाउँ कसरी खाउने जस्तै हुन्छ होइन, अनि फेरि हामी क्याफेमा जाँदाखेरि दिनमा चाहिँ अब 10% कि त 13% दिनुपर्छ होइन, एक्सपेन्सिभ कुरा चाहिँ के हुन्छ भन्दाखेरि सधैँ हामी अफोर्ड गर्न सक्दैनौँ होइन, हाम्रो एउटा बिचको त्यस्तो होइन, खाँदा पनि मजा नै खाउँ अनि प्राइस चाहिँ अब केही गरी 50-60 तिर्छ भने हामी 70-80 जान सक्छौँ। इन्डियामा चाहिँ कस्तो छ भन्दा तपाईँको टिफिन सिस्टम छ कि, उनीहरूमा चाहिँ पहिला चाहिँ जम्मा कति 500 जनाले कतिजनाले स्टार्ट गरेपछि टिफिन सिस्टम डब्बा होला कि, त्यो कन्सेप्ट काठमाडौँमा नि एकदम एप्लाई गर्न सक्छौँ। हजुरले म तपाईँले भने कन्सेप्टमै आउनु पऱ्यो क्या, जस्तो यो एरिया भन्नुमा तपाईँले तपाईँ खास गर्छ त्यहाँ नेवारी खाजाहरू गर्छन् दिनुभयो, नेवारी खाजा घर गर्छन् हामीले त्यो यो एरिया भनेर कभर गर्न सकिन्छ भने नेवारी खाजा घर भनेर चाहिँ खोलायो क्या, हामीले पैसा टिपिकल्ली नेवारी राखेको थियौँ होइन चलेने, जस्तो मैले जे सोचेर रन गरेको थिएँ होइन, अनि पछि तपाईँको प्रब्लम के आउँदो रहेछ भन्छ यो रेस्टुरेन्टमा होइन, रेस्टुरेन्टमा चाहिँ उधारो गइदो रहेछ, तपाईँ जस्तो फर्स्ट दिनमा आउनुभयो तपाईँ मजाले कुरा गर्नुहुन्छ, मजाले कुरा गर्नुहुन्छ, दुई चार दिन पैसा तिर्नुहुन्छ, त्यसपछि चिन्ता हुन्छ हाम्रो होइन, राम्रो बोलचाल हुन्छ, त्यसपछि तपाईँ उधार राखेर जानुहुन्छ क्या, त्यो कुरा भइरहेको छ, त्यो कुराले चाहिँ अब कसरी त्यसलाई कन्सिडर गर्नु होइन, त्यो कुरा हो, अब त्यसको ब्याक पार्ट चाहिँ त्यो छ क्या। एकछिन सर, ओके, यो जस्तो तपाईँले त्यो कालो चस्मा भनेर पेज क्रिएट गर्नु होइन, अनि त्यो त कतिजना मान्छेहरू बिचमा भएको छ, पेज क्रिएट गरेँ होइन, मैले पेज बनाएको होइन, मैले इन्डिभिजुअल अकाउन्ट बनाएको छु होइन, फेसबुकले अकाउन्ट बनाएको पैसा लिँदैन क्या, अनि मैले ग्रुपहरूमा पोस्ट हाल्छु क्या, ग्रुपहरूमा पोस्ट हाल्छु होइन, त्यो मलाई आइडिया लगाइदिनु पऱ्यो, मैले केही प्लान बनाएको छु होइन, त्यो कसरी मान्छेहरू बिचमा एड गर्नु, जस्तो हुन्छ नि त्यो मैले बुस्ट अप गरेर पैसा दिनु पर्दैन नि, मैले मेरो तपाईँले सिधै ग्रुपमा तपाईँलाई कुन ग्रुपमा हाल्नु हुन्छ त्यो ग्रुपमा हालिदिने होइन, त्यो दिनभरि तपाईँलाई जुन दिन वेतन लाग्छ त्यो दिनभरि आउँछ, उसमा मैले कुनै मलाई चाहिएको चिज त्यो बनाएर होइन त्यो क्रिएट गरेर ग्रुपमा हालिदिनु मिल्छ है, जस्तो हो तपाईँले जस्तो सबै तपाईँ तर्साउँछ सिधै कुरा, मलाई पनि तर्साएको थिएँ
मैले बिजनेस गर्छु भन्दाखेरि कहाँ हुन्छ यस्तो हुँदैन, तैँले सक्दिनस्, तैँले मान्छे चिनाएनस्, होटेलका मान्छे मतलब के भएको थियो हुन्छ, होटेल रेस्टुरेन्ट लजहरू हुन्छ होइन, त्यहाँ काम तैँले चिनाइ हुनु पर्ने मान्छे, तैँले को चिनाएको छ भन्दा है देख्नु त बनाइहाल्छ, कसले चिनाएको छ त्यो हुँदैन यस्तो हावादार कुरा हो भने अहिले मेरो नजाने स्टाफ छ, मैले पर्छ भने अहिले त्यो जब त्यो इन्टरभ्यू आयो नि त्यसपछि भएको छ क्या त्यो नभए के भयो म जति पैसा पनि के मन थियो मलाई त्यो चाहिँ तपाईँको मनी टक्स भन्ने प्रोग्राम छ जसले चाहिँ अब यो इन्टरप्रिन्य स्टार्ट गर्न खोजिरहनु भएको छ नि होइन, त्यहाँ चाहिँ तपाईँले आइडिया पाउनुहुन्छ कसले कस्तो काम गरेर कति पैसा कमाइरहेको छ भनेर मनीको भ्याल्यु सुधै क्यालकुलेसन गरिदिन्छ त्यो कान्तिपुरको टेलिभिजनले, मनी टक्स भन्ने हेर्नुहोस् युट्युबमा होइन च्यानलमा गएर कान्तिपुरको एउटा छ त्यो प्रोग्राम, त्यो प्रोग्राममा हेर्नु तपाईँले कसरी बिजनेस स्टार्टअप गर्ने कसले चाहिँ कस्तो बिजनेस गरेर कति पैसा कमाइरहेको छ अनि बिजनेस चाहिँ जहिले युनिक गर्नुपर्छ है जहिले युनिक गर्नुपर्छ, जस्तै टी सर्टको पनि कन्सेप्ट चाहिँ नआएको $25,000 चाइनाको चाहिँ मिसिन पाउँदो रहेछ होइन, तर लोगोलाई चाहिँ त्यो प्रब्लम हो क्या, त्यो मिन प्लस छ नि मतलब तपाईँको के गर्नु भन्दा आजकल ग्रुपहरू छ नि मिन्स रुम वुमन्स रुम के फन्स रिलोडेड के रिलोडेड छ के गर्नु भने त्यहाँ तपाईँले गरेर एउटा छापेर टी सर्ट छापेर यो टी सर्ट को कसलाई चाहियो भने नि हाजिर गर्ने कति हुन्छ नि जस्तो भन्न यही प्रोग्राम पनि गोइङ भन्दा 130 गरेको थियो होइन, अहिले हामी कहाँ जान्छौँ होला हो त्यो कुरा हुन्छ क्या, अनलाइन त त्यो हो क्या, तर कन्फर्म गर्नु पऱ्यो लिने मान्छे हो कि होइन भन्नु चाहिँ त्यो कुरा छ अनलाइन एफेक्ट चाहिँ, अब तपाईँको मार्केटिङ भनेको तपाईँको यसमा छँदै छैन सबै डिजिटल मार्केटिङ हो, त्यही भएर तपाईँको मलाई के सोध्नु मन लाग्यो भन्दाखेरि तपाईँले भन्नुभयो नि त अब चस्मा भनेर चस्मा तपाईँले के भन्नुभयो भने सिधै भन्नुभयो कि मैले ओरिजिनल दिँदा फर्स्ट कपी या डुप्लिकेट दिन्छु भनेर, त्यो गर्दाखेरि त कस्टमरलाई त भयो नि त यस्तो ओरिजिनल दिँदाखेरि के चाहिँ फरक पर्छ जस्तै हुन्छ नि त किनभने नेपालको कन्टेक्स्टमा तपाईँ कतिसम्म चस्मा लाउनुहुन्छ होइन मैले भन्नुभयो 1200-1300 म्याक्सिमम 1500 त्यो चस्मा मैले ब्रान्डेड भनेर दिएँ तपाईँ ढुकाउँछ कि हुँदैन होइन त्यही त नि त्यो किन मैले सोधेकै त्यही हो क्या हजुर किन चाहिँ हामीले त्यसरी झुट बोलिन्छ नि होइन होइन मैले सोधेको मात्र हजुर होइन यस्तो हो क्या मैले बुझेँ के हो भने तपाईँले बुझ्न म यतिकै कुरो जोड्दै यहाँ हामी यतिसम्म हामीलाई थाहा छैन राजनीति कुरोबाट गरौँ विषयवस्तु भएपछि हेर्दै जानु हामीलाई थाहा छैन अहिले राजनीति बिग्रेर चाहिँ स्पष्ट हुने होइन अल्ल मानव अहिले चाहिँ असक्षम शेरबहादुर देव प्रधानमन्त्री स्पष्ट छ नि होइन तर एकाएक सुन्न न भन्नु न त्यही त ल मानौँ न सुनौँ न धेरै आरोप लगाएको छन् होइन तर एकाएक सिंहदरबारमा अथवा चाहिँ नि बालुवाटारमा उहाँ आएको त होइन गएको त्यही जनताबाट मार्फत हो नि अब यो यस्तो परिप्रेक्ष्यमा हामीले सोही काम गऱ्यो भने हामीलाई पत्रछाप गराउँछ नि मैले दुइटा व्यवसाय किन टुङ्गेँ भन्दाखेरि मलाई चाहिँ आत्मबलै दिएन नि अब मल आफै बोक्नुपर्ने गोबरमल अब त्यहाँ मैले मल बोकेको देखेँ भने त्यो चाहिँ त्यो गाउँभरि हल्ला पहिला मास्टरले मल बोकेर त्यो अनि त्यस्तो इन्स्टिच्युटमा पनि त्यो चाहिँ 3 महिना वा यत्रो 5 वर्ष पढ्यो 3 महिना वायरिङ सिक्यो यो त एसएनसी फेलिएको चलाउने काम हो होइन मानौँ 10% कुरालाई ट्याकल गरेर त्यसलाई जित्तेला सधैँभरि आछन् आलोचना गाउँमा आफ्नो व्यवसाय गाउँमा कुरा काटिरहेको तपाईँले कुरा काटेछन् भन्नुभयो नि तपाईँले रेसिस्ट गर्न सक्नु नै तपाईँको उन्नति हो क्या तपाईँले गर्न सक्नु भएन कति गर्नु भने ऊ त व्यवसाय गर्नु ऊ त कुरा सुन्ने अनि मैले अघि फेसबुकको कुरा त्यो भएर होइन मैले मेरो आफ्नो बाध्यता गयो होइन असफलतामा मान्छेको व्यवसायमा घाटा लाग्यो अथवा व्यवसाय छोड्यो त्यसकै कमजोरी मात्र होइन धेरै पाटहरू लागेका हुन्छन् कि आर्थिक समस्या हुन्छ अब मान्छेहरूले ब्याकअप चाहिँ पुँजी हुन्छ होइन 1 लाखको लगानी गरेर 5 लाख सपोर्टिङ हुन्छ हाम्रो नेपालीको बानी के छ भने 1 लाख पुँजी छ भने हामी 5 लाखको कारोबार गर्छौँ क्या उदाहरण लिन्छौँ के भन्छ भने त्यो मेन कमजोरी त्यो हो क्या हामीसँग 1 लाख छ भने 5,000-10,000-20,000 व्यवसाय सुरु गर्नु पर्दो रहेछ क्या हामीले के छ भने 1 लाख छ भने त्यो 1 लाख दिएर अर्को 2 लाख दिन्छ अनि हाम्रो 1 लाख यता टुङ्गिन्छ उता पनि माग्दै जान्छ अनि हामी व्यवसाय छोड्नुको बाध्य हुन्छ नेपालमा चाहिँ आफ्नो
मतलब कि एकदम आफ्नो न्यू हुन्छ नि अब इन्फ्लेसन भन्छ त्यो भन्दा पनि के छ भने तपाईँले किराना पसल गऱ्यो भने त्यो गाउँभरि किराना पसल हुन्छ नि एउटा हाम्रो गाउँमा के भन्दाखेरि एउटा आन्टीले पानीपुरी पसल राख्नु भयो यस्तो चल्यो कि भने पनि तब चोक चोकमा मेरो घर चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ कस्तो प्लान गाउँ हो त्यो परमपुर भनेको चितवनको चाहिँ हामी पहिला निकुञ्ज सौरा पारिथ्यौँ होइन त्यहाँबाट चाहिँ गभर्मेन्टले उठाएर यतापट्टि लिएर आएको थिएँ चोक चोकमा अहिले किराना पसल र पानीपुरी नभएको ठाउँमै छैन यदि हामीले त्यहाँ अरू केही नयाँ गर्ने हो भने अलिकति केही हुनसक्छ नि त्यही हो त्यही भएर हाममा चाहिँ अलिकति न्यू अलिकति इनोभेसन यस्तो हो यस्तो हामी अब यहाँ बिजनेसको कुरा गरौँ राजनीतिको कुरा नगरौँ होइन हामी चाहिँ कस्तो तपाईँ यस्तो हो क्या दाई तपाईँ चामल ल्याउनुहुन्छ नि होइन त्यो चामल कस्तो क्वालिटीको कतिसम्म पर्छ थाहा छ तपाईँ मैले यो लगाएर टी सर्ट कति पर्छ थाहा छ तपाईँ होइन मैले एक्ज्याक्टली मलाई टी सर्ट मलाई उसले होइन थाइल्यान्डको टी सर्ट भन्दाखेरि चाहिँ होइन मैले भित्र चाहिँ यसो खोलेर हेरेँ ट्याग होइन मेड इन चाइना थियो क्या त्यो होइन काउन्सिलिङको तपाईँको इन्डिपेन्डेन्ट भएपछि तपाईँले मान्छेलाई गर्थ्यो कन्भिन्स गराउने क्या अनि बल्ल आर्थिक उन्नति हुन्छ हाम्रो देश किन पछाडि छ होइन होइन हजुरले भनेको कुरा म एकदम मान्छु होइन एउटा कुरा छ कि हजुरले भनेको कुरा एउटै मान्छु होइन विश्वले के गर्यो भन्ने होइन हामीले के गर्ने भन्ने हो कि एक्ज्याक्टली मैले भन्नु खोजेको कुरो विश्व इन्डियाले तपाईँलाई यति ढक्छ होइन मलाई इभन ठग्यो काउन्सिलिङ गरेर मलाई होइन यस्तो पत्र कलेजमा ल धन्न युनिभर्सिटी चाहिँ राम्रो छ अरे भनेपछि काउन्सिलिङले प्रभाव त पाऱ्यो तर मैले तपाईँलाई त्यो भने यदि मलाई काउन्सिलिङ गरेर राम्रै कलेजमा राखिदिएको भए युनिभर्सिटी ठिक छ मैले सर्टिफिकेट राम्रो पाउँछु होइन त्यो म्याटर भएन तर मैले जुनमा पढिरहेको छु सेल्फ पढिरहेको छु कलेजबाट केही नै पढिरहेको छैन भनेपछि मैले हजुरलाई भन्नु खोजेको कुरो तपाईँले हामीलाई त सर्भ गरिरहनु भएको छ होइन सर्भ गरिरहनु तर अलिकति त्यहाँ त झुट भयो नि त 500 चस्मा तपाईँले 1000 बेच्नु भयो होला तर तपाईँले त्यही 1000 चस्मा भाइ यो है ओरिजिनल हो भनिदियो भने त एकदम कनेक्सन राम्रो हुनु भयो नि त एकदम राम्रो धर्म र व्यापार हुन्छ क्या तपाईँले भने नि तपाईँले 5 रुपियाँमा ल्याएर सामान होइन तपाईँले 5 रुपियाँ 50 पैसामा बेच्छु भने तपाईँ मारे हुनुपर्छ क्या तपाईँ मारे हुनुपर्छ त्यसको लागि तपाईँसँग लार्ज क्यापिटल हुनु पऱ्यो त्यो लार्ज क्यापिटल भएपछि तपाईँले 50 रुपियाँ पैसा खाएर पनि 1 लाखवटा बेच्नु पनि 50,000 हुन्छ जस्तो म मेरो सानो क्यापिटल छ मेरो साँच्चै भन्नु मेरो सानो क्यापिटल छ म त्यसमा तपाईँको 2 रुपियाँ खानुपर्छ क्या 5 रुपियाँको सामानलाई अनि त्यसै म 10 पिस बेच्छु फेरि मैले जम्मा 10 रुपियाँ कमाउँछु अथवा 20 रुपियाँ कमाउँछु मैले 1 लाख कमाउँछ दिनु अन्त 50 लाख कमाउँछ दिनु त्यो क्या बिजनेस सिटर तपाईँ बिजनेसको लागि तपाईँ यहाँ अब धर्मको कुरा गर्नु है म धर्मको कुरा पनि गर्नुहुन्छ स्ट्राटेजी के भन्छ तपाईँको हरेक बिजनेस म्याक्सिमम् प्रफिट हो क्या त्यो त तपाईँ जस्तै म त्यो चस्मालाई 1000 रुपियाँ भने तपाईँले हेर्नु त 1000 रुपियाँ तिर्नुहुन्छ होइन तिर्नुहुन्न नि कसरी तिर्दैन होइन बिजनेस प्रफिट मात्रै होइन त्यस्तो गर्दाखेरि लङ टर्मसम्म हुँदैन होइन जहाँ पनि होइन जहाँ पनि त्यो रेटमा बिग्रिरहेको छ त्योभन्दा घटेको रेटमा क्यापिटल दिए तपाईँ त्यो पसलले तपाईँले त्यसलाई यसरी बेच्न सक्नुहुन्छ नि त ओरिजिनल भन्दा नि फर्स्ट कपी भनेर बेच्यो भने त ठिक हुन्छ फर्स्ट कपी हो तपाईँको जस्तै मान्छेले फोन गर्छ होइन दाइ कति वर्ष वारेन्टी छ 1000 रुपियाँको चस्मा किन्न छ वर्षको वारेन्टी दिन सकिन्छ चस्मामा त वारेन्टी नै हुँदैन कति वर्षको वारेन्टी छ भन्न सक्छ त्यो त कस्टमरले भन्न सक्छ त्यो कुरा क्या अनि त्यसलाई उसलाई त्यो भन्छ त्यो उसले त्यो भन्छ हामीले पैसा एउटा ब्रान्डिङ चाहिँ दामी हुनु पऱ्यो क्या ओरिजिनल चस्मा 1000 भन्छ होइन अनि उसले फोन गरेपछि दाइ फुट्छ मैले इभन अहिले जुत्ता किन्न जाँदाखेरि मै पनि क्या हामी नाइकी खोज्छौँ एडिडास खोज्छौँ अनि यो भेन्स खोज्छौँ हामी गोल्ड स्टार किन खोज्दैनौँ हाम्रो लोकल मार्केट हो नि त गोल्ड स्टार तपाईँको इन्डियामा यति ट्रेन्ड भइसक्यो कि गोल्ड स्टार तर हामी लाउँदैनौँ कि हामी त्यो भियतनाममा बनेको होइन यहीँ बनेको क्या थमेलमै बनेको त्यो नर्थ फेसको ज्याकेट होस् त्यो 700 रुपियाँ बन्दो रहेछ मलाई त पहिला थाहा थिएन मैले त्यही ज्याकेटलाई 2500 हालेँ कि भनेपछि त्यो किन गर्ने हामी आफ्नै युनिक गरौँ न हाम्रो छ नि ढाकाको जे पनि हुनसक्छ आर्मीको जे पनि मैले हजुरलाई भनेको हजुरले होइन एकदम राम्रो गरिरहनु अनलाइनबाट मगाएको होइन अपरेसन मगाएको नाइफ भनेर ब्रान्डिङ खतरा थियो जुत्ता हेर्दा पनि दामी थियो फोटोमा होइन फोटोमा दामी थियो मलाई थाहा छ नि यो जुत्ता नाइकको जुत्ता ओरिजिनल 5000 आउँदैन भनेर मलाई थाहा छ नि मैले किने किन किने चाहिँ त्यो ब्रान्डिङ दामी थियो फोटो दामी थियो क्या अब किनेको त टेक्नोलोजीको जमाना छ नि त तपाईँ जे देखाउनु भयो त्यही देखिन्छ क्या जस्तै अस्ति मैले टी सर्ट मगाएँ होइन
सिधै कुरा हो, मैले अनलाइन मैले बिजनेस चाहन्छु, मैले गर्नु मैले गर्नुपर्छ। आजकल मलाई घरमै स्कल गर्नु, मैले के चाहेँ म त्यो घरमै खुच्छु क्या, म घरमै खुच्छु आजकल। मैले त्यो हेरेँ, टी सर्ट हेरेँ, हजारमा पाँचवटा टी सर्ट भन्दिनँ, फोटोमा हेर्दाखेरि खतरा देखाएको छ क्या। ल्याएर हेर त्यो चिया किनकि अब छुलाखेरि त्यो होलीमा बेच्छ नि 50 रुपियाँ। त्यो हामी किन गर्छौँ त्यो त्यो कुरा होली मैले तपाईँले मैले परिसर कन्सेप्टमा सोच्नु पर्ने थियो। 200 त्यस्तो राम्रो खालको टी सर्ट क्वालिटी आउँदैन यसले गर्दाखेरि भोलि सबै रत्न पाएको फोटो हो। अब यो तपाईँको अनलाइनमा भन्नु कमजोरी पनि यही भइरहेको छ क्या। जस्तो अब किमोहरूले जस्तो राम्रो बाटो भएछ अहिले, मलाई अनलाइनबाट म त्यो टी सर्ट ल्याएको थिएँ, मलाई पनि विश्वास छैन क्या। अनि अब यो देखाएको कुरा चाहिँ देखिँदैन रहेछ भन्नु त्यही भएर त्यो कुरा हो। त्यो कुरामा चाहिँ अब जस्तो हामी जस्तो मेरो त मेन बिजनेस त्यो होइन, मैले चाहिँ फर्स्टमा इन्भेस्टमेन्ट सुरुवात गरेँ बिजनेस चाहिँ होइन, मेरो अहिले मेन बिजनेस पेस्ट कन्ट्रोल हो होइन। मैले अब मेरो धेरैवटा क्लाइन्ट छ, तपाईँ मेरो वेबसाइट पनि चेक गर्नु सक्नुहुन्छ, नेपाल पेस्ट कन्ट्रोल .com हो, त्यहाँबाट तपाईँ चेक गर्नु भने तपाईँले डिटेल हामी कसरी काम गर्छौँ, कस्तो काम गर्छौँ, तर फेसबुकहरूमा पनि पेजहरू छ होइन। त्यो सपनाको कुरा क्या, सानो क्यापिटलमा होइन, अब एकदम ठुलो सपना दिन सक्दैन त। अब अहिले मेरो सपना चाहिँ के छ भने मैले बाख्रा पालन गरौँ भन्ने विचार गर्दा छैन, म बिचमा 2-4 दिनको ट्रेनिङ पनि लिएर आएँ सिधै कुरा भन्दा। यस्तो तर्सायो ट्रेनिङ ट्रेनिङ दिँदाखेरि चाहिँ ट्रेनरले चाहिँ एकदम राम्रो एकदम धेरै फाइदा हुन्छ। बोका सोका चाहिँ ल्याउनु होइन, बाहिरतिरको बोका ल्याउनुपर्छ, बोका राम्रो पऱ्यो भने फलिफाप हुन्छ। तपाईँले लगभग 2 वर्ष चाहिँ एकदम मिहिनेत गर्नुपर्छ, 2 वर्षसम्म चाहिँ फल पास नगर्नुहोस्। 2 वर्षपछि त लाख कमाउनु चाहिँ करोड कमाउँछ तपाईँको विचार भन्ने क्या। अनि म ठ्याक्कै पछाडि फर्केर आएँ होइन, जब कार्यालय पुगेँ कृषि कार्यालय अनुदानको कुरा गरेँ होइन, त्यहाँ मलाई के दशा छ, घाँस लगाउनुपर्छ भाइ पर 2 वर्ष, पाल्नु पऱ्यो, खोर बनाऊ राम्रोसँग, खोर कति बाख्रा मरिरहेछन्, बाख्रा राम्रो छैन, गर चाहिँ गर भन्छ, गर चाहिँ गर राम्रो छ होइन, तर यो हुन्छ त्यो हुन्छ होइन, यति फस्छ यति फसे राम्रो गरेर चाहिँ एकजना राम्रो गरेर चाहिँ 4 फसिरहेछ भन्ने कुरा छ। अब मलाई पनि आँट आइरहेको छ सिधै कुरा भन्नु पर्दा, मेरो सजेसन धेरै गइरहेको कृषि पेसा जति हामीलाई त्यो त्यो कुरा आकर्षण गर्नुको पछाडि के छ। फेरि एउटा कुरा सोचेँ मैले होइन, मलाई सोच्दाखेरि जस्तै मेरो पेसाको बिजनेस पनि लङ लास्टिङ भने क्या। अब सबभन्दा मेन कुरा भनेको चाहिँ फुडै हो, किनकि फुडको स्कार्सिटी कहिले पनि हुँदैन, किनकि हामी जति जति पपुलेसन बढ्दै जान्छ त्यति नै फुडको चाहिँ हुन्छ। हामीले अब फोकसै गर्ने हो भने एग्रिकल्चरमा फोकस गर्नुपर्छ हामी नेपाली, हामीले हामीलाई कृषि प्रधान देश कृषि प्रधान देश भन्छौँ होइन। काठमाडौँमा भएको खेतीनालीको जग्गा सबै फाडेर घर बन्छ। तपाईँलाई त्यो थाहा छ, तपाईँ अस्ट्रेलियाको त्यो पढ्नुभयो भने आर्टिकल पढ्नु भने काठमाडौँ चाहिँ विश्वको पहिलो कृषि भएको देश हो। काष्ठमाण्डव काष्ठमाण्डवको सोइल टेस्ट गर्दाखेरि लिच्छवी कालीन ग्रेडमै देखि नै हाम्रोमा कृषि भइरहेको देश हो। त्यस्तो राम्रो सोइलहरू छ हाम्रो तरमा, त्यस्तो राम्रो फर्टाइल सोइल छ, जस्तो अस्ति पोलिटिकल गरेको चिया गरेर होइन। रिसर्च गरौँ हामीले खासमा भनेको कहिले नमर्ने पेसा भनेको चाहिँ एग्रिकल्चर मात्र हो। तपाईँ जस्तै जति पनि देशको हामी कुरा गर्छौँ, जति पनि देशहरू जति सबै देशले चाहिँ एग्रिकल्चरमा मात्र विकास गर्छन्। कोरियाको कुरा गर्छ हाम्रो दाजुभाइहरू मैले होइन, कति त्यो इक्जाम लगाएर रात दिन लाइन बसेर कोरिया जान्छ, किन त्यहाँ गएर भेडा चराउने हो कि घाँस काट्ने हो क्या। त्यो कुरा हामीले हाम्रो दिशा गर्न सक्यो भने हामी कहिले भोको पाउँछौँ। सानो जग्गामा गरौँ, बरु सानो कामबाट गरौँ। मैले भने मैले विद्या, मेरो नाम चाहिँ विद्यानन्द झा हो, मलाई शब्द चाहिँ बुद्ध भनेर चिन्छ नि, बुद्ध झा। अब त्यहाँ नाम मिस्टेक भएको पनि ठुलो स्टोरी छ होइन, अब स्कुलको बल्कि आफ्नै घर चाहिँ होइन, त्यो छ क्या नाम मिस्टेक भएर। मलाई चाहिँ विद्यानन्द विद्या पनि होइन, विधानन्द झा हो क्या, युको ठाउँमा चाहिँ आयो होइन, विधानन्द झा भन्छ। अब मैले भने चाहिँ अब हामीले गरिदिनु सबैसँग केस चाहिँ एकपटक फेरि जोड्न चाहन्छ र है, जस्तै हामीले सामान बेच्ने बेलामा चाहिँ जुन तपाईँले चाहिँ 1500 चाहिँ यो ब्रान्डेड हो भनेर भन्नुहुन्छ, त्यो कुरालाई चाहिँ हामीले रियालिटी भन्नुपर्दा ब्रान्डेड त्यस्तो आउँदैन नेपालमा। फर्स्ट कपी चस्मालाई चाहिँ 1900 रुपियाँ पर्दो रहेछ, एकजना बङ्गलादेशको मान्छेसँग मेरो चिन्जान छ, त्यसले चस्माको व्यापार गर्छ। जस्तै यो ब्रान्डेड नभएर यो फर्स्ट कपी हो है भन्न सकिन्छ हामीले, लङ लास्टिङमा त्यसरी जाँदा चाहिँ मान्छे कन्भिन्सिङ हुन्छ कि होइन। जस्तै हामी भाटभर्तिनीमा नि सामान किन्न किन जान्छौँ त, हामी कन्भिन्स छौँ, त्यसले ढाँटिरहेको छ हामीलाई थाहा छ, र पनि के फिल हुन्छ भने यसले सबैलाई बराबर ढाँट्या छ, मलाई मात्रै होइन सस्तो पाइन्छ। हामी किन जाँदैनौँ भन्दा चाहिँ उसले चिनेकोलाई थोरै ढाँट्छ, हामीलाई धेरै ढाँट्न सक्छ भन्ने हिसाबले त्यही त्यो खालको चाहिँ हामीले ट्रेड मार्क गर्दै लिएर जाउँ भन्ने चाहिँ मेरो विचार हो। सानो क्यापिटल पैसा हो, सबैले हाम्रो 5-5 हजार दिन कति हुन्छ, कसरी हुन्छ, 2 लाख रुपियाँ होइन। त्यो केही गर्न सकिन्छ बिजनेस, कसरी छ एग्रिकल्चरमा अलिक एक्सपिरियन्स मैले चाहिँ खास आजभन्दा
7-8 वर्ष अगाडि एउटा अर्ग्यानिक फार्मिङ गरेको थिएँ। अनि त्यति बेला चाहिँ म एउटा एनजिओमा काम गर्थेँ। अनि अब त्यो एनजिओको काम भनेको त्यस्तो 2-3 वर्ष 4 वर्ष 5 वर्ष सकिन्थ्यो होइन। तर त्यति बेला चाहिँ मसँग काम गर्ने एकजना अमेरिकन भोलुन्टियर हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई प्रत्येक दिन बिहान आएपछि चाहिँ एउटै कुरा मात्र भन्नुहुन्थ्यो, तिम्रो प्रोजेक्ट सकिन्छ होइन, तिमीले आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर, अनि साइडमा एउटा केही गर भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ जहिले पनि एउटा वर्स्ट केस सिनारियो चाहिँ राखिराख, अलरेडी प्रिपेयर, तिमीलाई भोलि क्यान्सर हुनसक्छ होइन, तिमी डिजेबल हुनसक्छौ होइन, जे पनि हुनसक्छ, वर्स्ट केस सिनारियो चाहिँ प्रिपेयर गर, तर लाइफमा चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ नछोड भन्नुहुन्थ्यो। अनि अब सबैजना पढ्ने मात्रै थियो, अनि मलाई पनि अब पढ्न चाहिँ पर्छ, पढ्नुपर्छ भन्ने थियो। अनि म साइकोलोजीको स्टुडेन्ट, अनि आफै डिप्रेसनको सिकाएको भएँ त्यो टाइममा। अब त्यो एनजिओको लागि सक्यो, अनि त्यसपछि अब के गर्ने त भन्दा मैले अर्ग्यानिक फार्मिङ गर्छु भनेर स्टार्ट गरेँ। अनि मलाई स्टार्ट गर्ने बेलामा धेरै नै सबैले डिमोरलाइज गर्यो। नेपालमा चाहिँ अब हामी त कल्चर नै होला सायद, कसैले केही गर्छु भने नि, अब म र मेरो साथी बसिरहेको छौँ, मैले बिहा गर्छु भन्यो भने मेरो साथी नगर भन्छ होइन। अनि म अब केटी हेर्न गएँ होइन, अनि केटी हेरेर आयो अनि कमेन्ट गर्ने, केटी मोटी रहेछ, पातली रहेछ, गोली रहेछ, अल्की रहेछ, होजी रहेछ, अब त्यो कमेन्ट चाहिँ नेपालीले कहिले पनि छोड्दैन होइन। अनि अर्ग्यानिक खेती गर्दाखेरिको मेरो एक्सपिरियन्स चाहिँ, त्यो अर्ग्यानिक खेती गर्दाखेरि चाहिँ अब हामीले कुनै पनि त्यो फर्टिलाइजरहरू युज गर्न नपाउने, केमिकल फर्टिलाइजरहरू, पेस्टिसाइड्सहरू होइन। अनि अब सुरुमा 5-7 जना साथी साथीलाई कन्भिन्स गऱ्यौँ, अनि 5-5 हजार रुपियाँ उठाएर काम सुरु गऱ्यो। तर गर्दै जाँदाखेरि त्यो अब दिनदिनै, हामी काठमाडौँमै हुर्केर जन्मेर हुर्केको मान्छे होइन, अनि दिनदिनै उनीहरू माटोसँग काम गर्दै जाँदाखेरि त्यो हात फुटेर आउने होइन, खुट्टा फुटेर आउने, लुगा कहिले सफा नहुने होइन। अनि त्यसमा पनि एकजना मेरो साथी चाहिँ अलि डेडिकेटेड थियो, ऊ र म मिलेर चाहिँ पछिसम्म नि गऱ्यौँ। अनि गर्दै जाँदा लास्टमा चाहिँ अब यो अर्ग्यानिक प्रडक्ट चाहिँ कहाँ बिक्छ भन्ने कुरा आयो होइन। अनि समिट होटलमा चाहिँ अर्ग्यानिक त्यो प्रडक्टहरूको चाहिँ हप्तामा एक दिन चाहिँ त्यो लाग्दो रहेछ उनीहरूको होइन। अनि हामीले त्यहाँ प्रडक्ट लान खोज्दाखेरि चाहिँ तिमीहरूले टेस्ट गराएको छ तिमीहरूको प्रडक्ट भन्यो होइन, अनि छैन, कस्तो टेस्ट गराउनु पर्छ होइन, त्यो अर्ग्यानिक छ कि छैन भनेर टेस्ट गराउनु पर्छ भने, अनि कुचोकमा एउटा अफिस रहेछ अर्ग्यानिक त्यो टेस्ट गराउने, अनि त्यहाँ लगेर हामीले कुरा गर्दा तिमीहरूको लोकेसन कहाँ छ भन्दा हाम्रो ललितपुरमा यस्तो यस्तो ठाउँमा, अनि तिमीहरूको अर्ग्यानिक हुँदैन, अर्ग्यानिक हुनलाई त 2 वर्ष झाडी उम्रिनुपर्छ त्यो ठाउँमा, अनि त्यो झाडीलाई त्यहीँ गाड्नुपर्छ, अनि 1 किलोमिटरको रेन्जमा चाहिँ कुनै पनि पेस्टिसाइड युज गर्नु भएन र केमिकल फर्टिलाइजर युज गर्नु हुँदैन भने होइन। अनि लास्टमा चाहिँ अब त्यो प्रडक्टहरू सबै आइसक्यो, कोही अब मुलाको फुल फुल्न थालिसक्यो होइन, अनि त्यो बिटरुटहरू सागहरू के रोपेको, अब त्यो अर्ग्यानिक नभएपछि त त्यो लोकल मार्केटमै लानु पऱ्यो, अनि त्यो चाहिँ एकदम ऊ भयो। अनि त्यसपछि चाहिँ म एकदम ऊ भएँ, मेरो घरले पनि मलाई सपोर्ट गरेन, यो अब खुस्किसक्यो यसले केही गर्दैन। अनि त्यति बेला चाहिँ अनि एकजना क्रिस्चियन साथी हुनुहुन्थ्यो मेरो, उहाँले चाहिँ पोखरामा एउटा चिल्ड्रेन होम जस्तो चलाइराख्नु भएको थियो, अनि म लगभग सुसाइड गर्ने पनि त्यो पोइन्टमा पुगिसकेको थिएँ, किनकि फ्यामिलीले सपोर्ट गरेन। मेरो दाजुभाइहरू सबैजना चाहिँ अब कोही इन्जिनियरिङ गरे, कोही साइन्स पढे, कोही के गरे, उनीहरू ब्याचलर सकिने बित्तिकै लाग्यो। मेरो ब्याचलर सक्यो, मेजर छ इङ्ग्लिस लिटरेचर साइकोलोजी, अनि अब काम कतै पनि पाउँदैन होइन, अनि अब खल्तीमा पैसा छैन, अनि त्यसपछि त मान्छे एक्लै झोक्राएर बस्ने बाहेक अरू उपाय छैन। अनि त्यो दाईसँग कुरा गर्दाखेरि चाहिँ उहाँले ल तिमी मेरो चिल्ड्रेन होम छ, यहाँको बच्चाहरूलाई चाहिँ तिमीले पढाइदेऊ, अनि त्यसपछि बाटो आफै बनाउँदै जाऊ भन्नुभयो। अनि म त्यो चिल्ड्रेन होममा गएँ, त्यो बच्चाहरूलाई पढाउँथेँ, तर अब जिन्दगीको मेरो गोल त त्यो होइन होइन, अनि के गर्ने त अब ल ठिकै छ, उनीहरूलाई मोटिभेट गर्छु, उनीहरूलाई मैले जे जे स्किल छ त्यो गर्छु भन्दै जाँदा जाँदा, अनि मैले एउटा पोइन्टमा आएपछि मैले के डिसाइड गरेँ, म अब जेसुकै होस् फेरि काठमाडौँ जान्छु, म मेरो डिग्री चाहिँ सकाउँछु, साइकोलोजी मेजर गरेर डिग्री सकाउँछु भने म काठमाडौँ आएँ। अनि अब मैले डिग्री पढ्दाखेरि पनि म काठमाडौँमै जन्मेर हुर्केको मान्छे, तर मलाई घरमा बस्ने वातावरण थिएन। अनि त्रिभुवन युनिभर्सिटीमा एकजना साथी चिनेको थिएँ, अनि उसले चाहिँ मलाई त्यो युनिभर्सिटीको होस्टलमा एउटा कोठा मिलाइदिएँ, अनि जहाँ चाहिँ मैले अब बस्न चाहिँ व्यवस्था मिल्यो मेरो, तर मेरो खाने व्यवस्था छैन, अब कलेजको फी तिर्ने छैन। अनि मैले अब मेरो फ्यामिलीमा दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गरेँ होइन, अनि त्यस्तो गर्दाखेरि कसैले पनि सपोर्ट गरेन। अनि फाइनल्ली एकजना भाइले चाहिँ ल ठिक छ तपाईँ पढ्नुहुन्छ भने होइन,
म तपाईँलाई दुईदेखि तिन वर्ष चाहिँ महिनाको 10,000 रुपियाँ पठाइदिन्छु तपाईँ पढ्नुहुन्छ भनेर भने म पढ्छु भने त्यसपछि मैले डिग्री सकाएँ त्यहाँ बसेर अनि त्यो डिग्री सकाइसकेपछि पनि जागिरको खोजीमा म धेरै यताउति भौँदारियो तर कसैले पनि दिएन अनि अब चिनेको ठाउँमा गएर कुरा गऱ्यो 6 महिनाको तलब दिन्छस् भन्छ होइन कसैले अब म काम गर्नुपर्छ मरिमरि अब 6 महिनाको तलब दिन्छु यो त इथिकल भएन दिन्न भने अनि साइकोलोजीकै फिल्डमा लाग्ने भएपछि म यो रिलेटेड ट्रेनिङ लिन्छु भनेर म विभिन्न अर्गनाइजेसनहरूमा त्यो ट्रेनिङहरू चाहिँ 200, 300, 500 रुपियाँको हुन्थ्यो अनि ट्रेनिङ लिन जान्थेँ त्यहाँ के गर्थ्यो खैरो कपाल र निलो आँखा भएको मान्छे एउटा उपाय दिएपछि विभिन्न अर्गनाइजेसनहरूबाट आउने रहेछ साइकोलोजीकै फिल्डमा काम गर्नेहरू अनि त्यो बाजाले जसरी नाचे पनि जे गरे पनि त्यो त्यहाँ चाहिँ एकदमै भ्यालिड भयो त्यो अनि उसले जे बोले पनि अब इङ्ग्लिसमा बोलिदिएपछि वा हुने त्यो मान्छेलाई 1500 गएको 2000-3000 गएको पनि मतलब नहुने अनि मलाई चित्तै बुझिरहेको थिएन अनि हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि काउन्सिलिङ प्र्याक्टिसहरू अनि थेरापीहरू चाहिँ यति धेरै इम्प्लिमेन्ट गरिरहेको छ तर कोही पनि ठिक भएन म पनि डिप्रेसनले लामो समयसम्म शिकार भएँ तर यति औषधि खाएँ यति थेरापी काउन्सिलिङमा गएँ तर कुनैले पनि ठिक भएन किनकि हाम्रो कल्चरल प्र्याक्टिस नै मिल्दैन अमेरिकामा डेभलप भएको कुनै चिज टेक्नोलोजीमा डेभलप भएको कुरा आइफोनहरू यहाँ चल्छ होला तर त्यहाँ त्यो थेरापिटिक कुराहरू यहाँ चल्दैन अनि टियुमा पढ्दै गर्दाखेरि एकजना मेरो साथी भेट भएको उहाँले चाहिँ एनटिसीमा जागिर छोड्नुभयो कारण चाहिँ उहाँलाई थाहै नदिकन उहाँको एकाउन्टमा 8-9 लाख रुपियाँ कति रुपियाँ हालिदिएको रहेछ घुस जस्तो गरेर अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो विवाद गरेर त्यो जागिरै छोडिदिएर उहाँ पनि साइकोलोजी पढ्न आउनुभएको थियो अनि उहाँसँग बस्दाखेरि चाहिँ धेरै कुराहरू भयो अनि सुरुमा चाहिँ म फ्रिलान्सिङ गर्थेँ जो सब मलाई पैसा नआए पनि मेरो स्किल डेभलप गर्नु छ अनि कसैले मलाई काउन्सिलिङ गर्न सक्छौ भने म गएर गर्थेँ होइन थेरापीहरू गरिदिन्थेँ अनि लास्ट इयरको कुरा हो यो अनि म साइकोलोजीमा एक्सपर्ट छु थियोरिटिकल्ली एक्सपर्ट छु टेक्निकल्ली समाउ केही कुरामा एक्सपर्ट छु तर मैले एउटा ब्रेक थ्रु पाइरहेको थिइनँ क्या अनि हाम्रो साइकोलोजीको एउटा नेटवर्क छ नेपाली साइकोलोजी नेटवर्क भनेर अनि त्यहाँ चाहिँ एउटा क्लाइन्टको वाइफले चाहिँ एउटा मेल गरेको रहेछ अनि त्यो क्लाइन्टको वाइफले चाहिँ उसको हस्बेन्ड चाहिँ ट्रमेटिक ब्रेन इन्जुरी भनेको एक्सिडेन्टले त्यो मान्छे बेहोस भइसकेपछि लगभग 20-22 दिन बेहोस भएर अनि होसमा आउँदाखेरि चाहिँ उसको पास्ट लाइफको मेमोरी केही पनि नभएपछि चाहिँ उसलाई सर्टिन थेरापी चाहिन्छ होइन अनि त्यसमा चाहिँ त्यो उसको वाइफले चाहिँ अब एकदमै त्यो एकदम त्यो भावपूर्ण एउटा मेल थियो अनि मैले त्यो पढेँ अनि मैले एउटा त्यस्तै क्लाइन्ट चाहिँ पहिला फ्रीमा हेरेको थिएँ मेरो नजिकैको साथी होइन अनि उसलाई चाहिँ उसको पनि त्यो त्यस्तै कोमामा गएर एक्सिडेन्ट आफ्नो कोमामा गएर अनि मेमोरी सबै हराइसकेको केसमा चाहिँ अनि मैले उसँग 2 वर्षसँग डिल गरेको थिएँ उसको न्युरोलोजिस्ट चाहिँ मेरो गाइड हुन्थ्यो एज अ सुपरभाइजर होइन अनि हस्पिटल जानु पर्थ्यो महिनाको 1 चोटि महिनामा 2 चोटि होइन अनि उसको सुपर त्यो न्युरोलोजिस्टले जे जे भन्थ्यो यस्तो यस्तो गराऊ यस्तो गराऊ अनि लगभग 2.5-2 वर्षसम्म उसँग मैले काम गरेको थिएँ अनि उसको वेट बढेर लगभग 122-123 किलो भएको थियो अनि त्यसपछि उसले चाहिँ हिँड्न पनि छोडिदिएको थियो उसलाई उसँग मेमोरी पनि थिएन उसले मेरो साथीको मेरो बुवाको मेरो आमाको होइन मेरो घर कहाँ हो त्यो मेमोरी पनि थिएन वेट बढ्दै गएको औषधिले गर्दा अनि ऊ एउटा पोइन्टमा गएपछि चाहिँ अब उसले चाहिँ लर्न हेल्पलेस हेल्पलेसनेस भन्छु म त्यसलाई अब म केही गर्न सक्दिनँ मेरो जिन्दगी चाहिँ एउटा सुँगुर र ममा केही पनि फरक छैन सुँगुरको पनि खानेर बस्ने हो मेरो पनि खानेर बस्ने हो भन्थ्यो अनि उसँग चाहिँ मेमोरी चाहिँ 2-4 मिनटको मात्रै हुन्थ्यो त्यो टाइममा अनि मैले बिस्तारै उसलाई त्यहाँबाट चाहिँ कम्युनिटीमा निकालेँ अनि हाम्रो टोलमा एउटा फिटनेस सेन्टर जस्तो तर पहिला त्यति बेला चाहिँ डेभलप थिएन अहिले चाहिँ अलिक डेभलप भएको छ अनि त्यो एउटा ग्राउन्ड जस्तो थियो त्यहाँ चाहिँ लगेर उसलाई मैले फिजिकल फिटनेसको ट्रेनिङहरू गराउँथेँ अनि त्यही त्यो एउटा केस मसँग एक्सपिरियन्स भएको र त्यो एउटा क्राइमको वाइफले चाहिँ ऊ गरिरहेको हुनाले अनि मैले चाहिँ मेरो धर्म म साइकोलोजीको विद्यार्थी भएको हुनाले मेरो धर्मले चाहिँ मैले जानेको मैले बुझेको कुरा एउटा केस हेरेको छु म त्यो मान्छेलाई चाहिँ भेटेर केही सल्लाह सुझाव दिन सक्छु होला अनि मेरो मेलमा पनि त्यस्तै कुरा गरेको थिएँ मैले चाहिँ एउटा केस त्यस्तो हेरेको थिएँ मेरो साथी मैले तपाईँलाई केही हेल्प गर्न सक्छु होला भन्दाखेरि अनि उहाँले मलाई विदिन 2 मिनटभित्रमा हाम्रो त्यो मेल चाहिँ मैले एउटा मेल पठाउने उहाँले रिप्लाई पठाउने त्यसपछि उहाँले नम्बर माग्नुभयो फोन गर्नुभयो अनि अहिले भेट्न आऊ भन्नुभयो अनि म त्यति बेला पनि म जबलेस नै थिएँ यो एक वर्ष मात्रै भएको छ अनि म त्यति बेला पनि जबलेस नै थिएँ होइन अनि होपलेस पनि भइसकेको थिएँ अब लाइफ सिद्धियो कि साउदी कटर दुबई मलेसिया होइन होइन भने चाहिँ सुसाइड
फेरि त्यो एकचोटि सुसाइडको थट आइसकेको मान्छेलाई चाहिँ यो फेरि आइराख्दो रहेछ. अब मेरो अप्सन भनेको कि साउदी कटर मलेसिया दुबई होइन, होइन त्यसपछि सुसाइड, किनकि अब केही त छैन अप्सन होइन. मान्छेले बरु दलाली गरेर यहाँ गाडी किन्छ, घर बनाउँछ होइन, आफ्नो स्वास्नी परिवारलाई राम्रोसँग राख्छ, उसको इज्जत छ. तर एउटा इमान्दार कर्मचारी जो चाहिँ 10-5 को ड्युटी गर्छ, उसले आफ्नो बच्चाको फिस तिर्नलाई आफ्नो के पेन्सन के अरे त्यो विभिन्न बेनिफिटहरूबाट फिस तिरेर एक्जाम दिएर गर्छ, त्यस्तो मान्छेलाई रेस्पेक्ट गर्दैन हाम्रो कम्युनिटी होइन. अनि मेरै फ्यामिली सर्कलमा पनि 2-4 दाजुभाइहरू दलाली पेसामा गरेर उनीहरू धेरै माथि पुग्नु भएको छ. अनि उहाँ मेरो फ्यामिली सर्कलको मान्छेले जहिले पनि एक्जाम्पल उनीहरूलाई दिनुहुन्छ क्या. अनि अरू पनि छ डक्टर इन्जिनियरहरू, उनीहरूलाई एक्जाम्पल दिँदैन क्या. अनि त्यो क्लाइन्टसँग मैले काम गर्न भन्दा पनि म केही सल्लाह दिन्छु सुझाव दिन्छु भनेर गएँ. अनि जाँदाखेरि उहाँको वाइफले चाहिँ अर्कै एक्सपेक्ट गर्नुभयो, तिमीले चाहिँ जस मलाई इन्टरभ्यू लिनुभयो उहाँले, उहाँ चाहिँ इसी मोडमा काम गर्नुहुँदो रहेछ उहाँको वाइफ. अनि उहाँको इन्टरभ्यू अलि मलाई चाहिँ एउटा केही काम दिन लागेको, म जबको लागि एप्लाई गरेर गएको मान्छेलाई जस्तो उहाँले एकदम इन्टरभ्यू नै लिनुभयो. अनि मेरो सबै कलेजमा मैले जुन जुन मेजर लिएर पढेको त्यो कलेजको सिलेबसहरू हेरेर, अनि उहाँलाई चाहिएको चाहिँ कग्निटिभ साइकोलोजी रहेछ. अनि हामीले कग्निटिभ साइकोलोजी भनेर एउटा बुक पढ्नुपर्छ, तर नेपालमा कग्निटिभ साइकोलोजी पढाउने मान्छे खासै छैन होइन, हामीले आफैले सेल्फ स्टडी नै गरेर पढेको हो. अनि मैले उहाँलाई त्यही भने हामीलाई एउटा कोर्समा एउटा छ, एउटा टेक्स्ट बुक छ, तर सेल्फ स्टडी गरेको हो हामीले, त्यसको अब ऊ छैन भन्दाखेरि उहाँले चाहिँ ल तिमी ठिक छौ, अनि अब यो मान्छेलाई एकदम लामो समयसम्म थेरापी चाहिन्छ मैले भने, अनि एक दिनको कति लिन्छौ भनेर भन्नुभयो होइन. अब मैले त्यसरी कहिले पनि प्रोफेसनली काम गरेको थिइनँ, फ्रिलान्सिङ जस्तै आफ्नो जे ब्रह्मले भन्छ र अलिकति अलिकति प्यारल रिसर्चहरू गरेर त्यो सेम केसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भनेर काम गर्थेँ. अनि मैले उहाँलाई त्यही भने म यसको एक्सपर्ट होइन, मैले एउटा केस हेरेको छु होइन, मैले चाहिँ उहाँलाई चाहिँ मैले जानेको कुरा दिन्छु र प्यारल स्टडी गरेर म नयाँ फाइन्डिङ्सहरू जे छ त्यसको आधारमा पनि काम गर्न सक्छु, तपाईँले नै डिफाइन गर्नुहोस् भनेर भने. अनि उहाँ पनि अलमल लिनुभयो, तपाईँले काम गर्ने हो तपाईँले भन्नुपर्छ भन्नुभयो होइन, मलाई आजसम्म मैले काम गरेको छैन यसरी, तपाईँले नै भनिदिनुहोस् भने. अनि 1,000 रुपियाँ दिन्छु हुन्छ भन्नुभयो होइन, अनि एक दिनको र हप्ताको 5 दिन जानुपर्ने, 2 दिन चाहिँ उहाँको छुट्टी हुनुहुन्थ्यो, उहाँले 2 दिन चाहिँ शनिबार आइतबार उहाँले हेर्नुहुन्थ्यो, अनि हप्ताको 5 दिन जानुपर्ने. मैले यसै हिसाब गरेँ, हप्ताको 5 दिन 500 रुपियाँ फिस हो, यो त राम्रो हो ल मलाई हुन्छ भन्ने मैले होइन. अनि तर उहाँले कन्डिसन के राख्नुभयो भने तपाईँ 2 घन्टा आउनुपर्छ होइन, 2 घन्टा आउनुपर्छ, 1 घन्टा थेरापी गर्नुहोस्, 1 घन्टा वकमा लानुहोस् भनेर भने होइन. अनि हुन्छ भनिदिए. अनि एकचोटि चाहिँ मैले के काम पनि गरेको थिएँ भने काम नपाएर यो भैँसेपाटी एरियामा एकजना सभासद बस्नुहुन्थ्यो, उहाँको चाहिँ ल्याबोरेटर कुकुर एउटा, जर्मन सेपर्ड दुईवटा कुकुर थियो होइन. त्यो कुकुर चाहिँ उहाँ अमेरिकाकै कता त्यो छोराछोरीलाई भेट्न जाने बेलामा 1 महिना चाहिँ त्यो कुकुरलाई वाक गराउनु पर्ने, अनि मैले 10,000 रुपियाँ पर मन्थ होइन त्यो कुकुरलाई वाक गराउने काम पनि गरेको थिएँ होइन. कुकुरलाई त मैले घुमाएँ भने मेरो क्लाइन्टलाई मैले किन घुमाउने, त्यो टाइममा म उसँग इन्टरेक्सन गर्छु, केही सिक्छु. अनि पछि उहाँसँग काम गर्दै जाँदाखेरि मलाई थाहा भयो कि यो रिलेटेड केसेसहरू धेरै रहेछ, अनि एउटा सपोर्ट ग्रुप स्टार्ट गर्नुपर्छ भन्ने भयो. अनि उहाँको वाइफ र म चाहिँ बसेर सल्लाह गर्थ्यौँ उहाँलाई कसरी गर्ने, के डिजाइनहरू गरेर हामी गर्थ्यौँ. अनि उहाँले नै अर्को एउटा क्लाइन्ट पनि दिनुभयो मलाई, त्यसपछि मेरो इन्कम लगभग डबल भयो होइन. अनि त्यसपछि अब सपोर्ट ग्रुप क्रिएट गर्ने कुरा आयो, अनि लगन खेलमा मेरो साथीहरूले चाहिँ एउटा कन्सल्टेन्सी चलाउनु भएको थियो, अनि उहाँहरूले चाहिँ एउटा ठुलो स्पेस लिनुभएको, तर उहाँहरूले त्यो अब चलाउन नसकिरहेको केसमा चाहिँ अनि मलाई एउटा रुम दिन्छौ तिमीले, म चाहिँ यहाँ मेरो यस्तो यस्तो क्लाइन्टहरू छ होइन, अनि उनीहरूको चाहिँ एउटा सपोर्ट ग्रुप मिटिङ जस्तो राख्नुपर्ने हुन्छ भनेर भन्दाखेरि ल हुन्छ 2,000 रुपियाँ दिनुहोस्, तपाईँले यो एउटा कोठा युज गर्न सक्नुहुन्छ भनेर भन्यो. अनि त्यो एउटा कोठामा काम स्टार्ट गर्न थालेपछि चाहिँ मसँग अहिले लगभग 5 चाहिँ त्यस्तो ट्रमेटिक ब्रेन इन्जुरीको क्लाइन्टहरू छ, अनि त्यसमध्येमा मैले 2 जनालाई चाहिँ फ्री नै गरिरहेको छु, उनीहरूको आर्थिक अवस्था एकदम कमजोर भएको हुनाले, अनि अरूलाई 3 जनालाई चाहिँ मैले पैसा दिन्छु. यसो गर्दाखेरि एराउन्ड मैले 70,000-1,00,000 रुपियाँ बनाउँछु. सुरुमा चाहिँ मैले
मैले एज अ भोलुन्टरीले गरेको थिएँ, मेरो त्यो एकदम भित्रैदेखि केही गर्नुपर्छ मान्छेको नाताले, कोही दुःखमा भएको मान्छेलाई गर्नुपर्छ भनेर भन्दाखेरि त्यो नै मेरो आज प्रोफेसन बन्यो, त्यो चाहिँ मलाई एकदम गर्व लाग्छ। ए त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनै पनि अब यो ट्रमेटिक ब्रेन इन्जुरी भनेको चाहिँ हजुरको धेरै तरिकाले हुन्छ। एउटा चाहिँ एक्सिडेन्ट भयो, हाम्रो टाउकोमा चोट लाग्यो होइन, चोट लागेपछि भित्र रगत जम्छ र यो हाम्रो भित्रको गिरी भन्छ नि हामी जुन, त्यो चाहिँ एकदम डेलिकेट पार्ट हुन्छ, त्यसलाई चाहिँ एउटा पातलो हाम्रो बलभित्रको त्यो ट्युब हुन्छ नि, ट्युब जस्तो पातलो एउटा कभर हुन्छ अनि त्योभित्र चाहिँ पानीको फ्लुइड हुन्छ है, अनि त्यसले चाहिँ जोगाएर राखेको हुन्छ र हाम्रो टाउको एकदम झट्का खायो भने त्यो हाम्रो गिबी भन्छौँ हामी जुन सेरेब्रम अनि त्यो चाहिँ ठोकिएर त्यसमा चाहिँ इन्जुरी हुन्छ होइन। त्यसको कारणले गर्दाखेरि हाम्रो कपालको रौँभन्दा 1000 मसिनो नसाहरू हुन्छ जुन चाहिँ हाम्रो टाउकोबाट शरीरको थुप्रै भागहरूमा हरेक अङ्ग र कोष कोषमा पुगेको हुन्छ, अनि त्यो इन्जुरीले गर्दाखेरि चाहिँ तपाईँको त्यो नसाहरू ड्यामेज हुन्छ, अनि त्यो नसा ड्यामेज भएको नसा चाहिँ त्यहाँभित्र सड्न थाल्छ, अनि त्यो सड्ने क्रममा चाहिँ हाम्रो इम्युन सिस्टमले के गर्छ, त्यो बिग्रेको चिजहरूलाई चाहिँ फरेन बडी मान्छ र त्यसलाई चाहिँ इम्युन सिस्टमले खान्छ, त्यो खाने क्रममा चाहिँ हाम्रो नसाहरू इन्टरकनेक्टेड हुन्छ होइन, अनि तपाईँको यसरी इन्टरकनेक्टेड नसा यो च्यानल छुट्यो भने यताबाट जाने सिग्नलहरू न्युरल कोडहरू भन्छ हाम्रो, तपाईँलाई यस्तरी छुँदाखेरि एउटा कुनै मेसेज जान्छ, त्यो न्युरल कोडहरू चाहिँ इन्टरकनेक्टेड भएर जानुपर्ने ठाउँमा कनेक्सन टुट्यो अनि त्यो ठाउँमा पुग्दैन, अनि के हुन्छ यस्तो क्लाइन्टहरूमा चाहिँ बेसिकल्ली मेजर प्रब्लम भनेको चाहिँ मेमोरी इस्यु रहन्छ। तपाईँसँग मैले 1 घन्टा बसेर कुरा गरेँ, मेरो फोन आयो, म बाहिर गएँ, म फेरि भित्र आएर तपाईँलाई के छ भन्दाखेरि तिमी को भनेर सोध्छ, उनीहरूलाई म अर्को एउटा कुरा पनि जोड्छु यसमा, अनि यो कामलाई चाहिँ मैले अलिकति प्रोफेसनल हिसाबले गरौँ भनेर अनि हाम्रो साइकोलोजीकै साथीहरूसँग पनि सल्लाह गरेँ, लगभग 6 महिनादेखि म एउटा ग्रुप फर्म गर्न खोजिरहेको छु, अनि उनीहरूको ऊ चाहिँ के हुन्छ भन्दाखेरि कति तलब दिन्छस् होइन, अनि कति तलब दिन्छस्, मलाई कस्तो ट्रेनिङमा कहाँ कहाँ पठाउँछस्, अनि कस्तो कस्तो एनजिओसँग चाहिँ कोर्डिनेट गराउँछस्, अनि उनीहरूसँग चाहिँ म यही सेयर गर्छु क्या, मैले चाहिँ तलब दिन सक्दिनँ होइन, सुरुको समयमा चाहिँ हामी बसेर काम गरौँ, मसँग भएको काम म तिमीलाई दिन्छु, त्यो तिम्रो हुन्छ भन्दाखेरि उनीहरूले अब फ्युचर देख्दैन होला, अनि उनीहरू मलाई छोडेर जान्छन्, अनि आज शनिबार बिहान पनि हाम्रो एउटा मिटिङ थियो, त्यही ग्रुप फर्म गर्नलाई हामी 6 महिनादेखि लागिरहेको छौँ तर एउटा ग्रुप फर्म हुन सकेको छैन, या उनीहरूको जहिले पनि कमेन्ट यो सक्सेसफुल छैन यस्तो उस्तो त्यो नेगेटिभ कमेन्ट्सहरू धेरै भएर अनि गलाउने कुराहरू भइरहेछ, अझै पनि एउटा ग्रुप चाहिँ पोजिटिभ ग्रुप फर्म हुन सकेको छैन, अनि मैले चाहिँ त्यही भनिरहेको छु मेरो क्लाइन्टहरू म दिन्छु, तिमी सर्भाइभ हुन सक्छौ किनकि 1 लाख रुपियाँ एराउन्ड मेरो लागि धेरै नै पैसा भयो, मेरो यो आधी पैसा तिमीले केही काम गरेर गर्छौ भने मेरो एक्सपिरियन्स म सेयर गर्छु, म तिम्रो सुपरभिजनमा बस्छु भन्दा पनि उनीहरूलाई चाहिँ त्यो विश्वासै लाग्दैन, के हुन्छ ग्रुप छोड्छ जान्छ। म चाहिँ सानो आफ्नो परिचयबाट सुरु गर्छु, मेरो नाम विनोद राज सिंह, मेरो गृह जिल्ला सिराहा जिल्ला हो, सिराहा जिल्ला लाहानगन्जीको एउटा गाउँ छ, त्यही गाउँबाट हो, मेरो पारिवारिक पृष्ठभूमि चाहिँ कृषक हो तर म पेसाले चाहिँ चार्टर्ड एकाउन्टेन्ट हो एक्सिडेन्टली है, म यो पेसामा अडिटिङ पेसामा आएको करिब 4 वर्ष भइसक्यो होइन, 2 वर्ष मैले चौधरी ग्रुपमा काम गरेको थिएँ इन्टरनेसनल बिजनेस डिभिजनमा र बाँकी अर्को 2 वर्ष म यामाहामा काम गरेको थिएँ होइन, त्यसपछि मैले जागिर छोडेँ किनभने मलाई पनि तपाईँहरू जस्तै आफैले केही गर्नुपर्छ भन्ने लागेको थियो, म अरूको जागिर गर्दैन बरु म आफै केही गर्छु सुरुदेखि नै लागेको थियो कि, अब तर गर्न त गर्ने तर के गर्ने भन्ने सबैको दिमागमा आउँछ कि होइन, ल ठिक छ म आफै केही गर्छु म एन्टरप्रिनरसिप होइन यताउति तर गर्ने के होइन, सबैको इच्छा चाहना छ तर कसरी खोज्ने के म के गर्न सक्छु भनेर होइन, त्यसपछि मैले आफ्नो एक्सपिरियन्सहरूलाई निहाल्न थालेँ कि मैले सिकेको कुराहरू के थियो, त्यसपछि मैले के थाहा पाएँ भन्दाखेरि होइन एकदम सजिलो रहेछ कि आइडेन्टिफाई गर्नलाई म के गर्न सक्छु भनेर, आफ्नै वरिपरि हेर्नुहोस् के समस्या छ कि, फर इक्जाम्पल होइन मैले अब 4 वर्ष जागिर गरेँ होइन, त्यसपछि मैले त्यहाँ हेरेँ कि अब हामीले अब भ्याकेन्सीहरू एनाउन्स गर्छ नि त, हामीले अब क्यान्डिडेटहरू चाह्यो होइन, भनेपछि हामीले